हेलो दाई, नमस्ते। सन्चै हुनुहुन्छ? एकदम सन्चै। सो जतिजनाले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई पनि सबैजनालाई स्वागत छ। हामी यो फर्स्ट फोन पेको पडकास्ट लिएर आएको छौँ। मेरो नाम रवि सिङ्गल, म चाहिँ एउटा एन्टरप्रेनर र मसँग हुनुहुन्छ विश्वास ढकाल, प्रेसिडेन्ट अफ एफएनसफ्ट ग्रुप अफ कम्पनीज। र आज हामी चर्चा गर्नेछौँ डिजिटल ब्याङ्किङको बारेमा, मोबाइल ब्याङ्किङको बारेमा। दाइ, यो एकदमै यो अहिलेको सिचुएसन जुन छ, यो कोभिड पिरियड छ, यसको लागि अहिले देशलाई चाहिएको छ यो मोबाइल ब्याङ्किङ, डिजिटल ब्याङ्किङ। र आई थिङ्क यु आर द राइट पर्सन टु टक अबाउट इट। सो धेरैवटा क्वेसन्सहरू आएको छ हामीले यो पडकास्ट एनाउन्स गर्दा, र मैले क्रमित रूपमा त्यो क्वेसनहरू लिनेछु। सो एकदमै इम्पोर्टेन्ट क्वेसन र सबजनाले सोध्न बुझ्न खोजिरहेको के छ भने, दाइ अहिले के छ त सिनारियो, के हो त नेपालमा? भनौँ न फिनटेकको सिनारियो नै के छ, कहाँ छ हाम्रो देश अहिले, र हामी कतातिर गइरहेको छौँ दाइ? धन्यवाद रवि, र मेरो नमस्कार सबैजनालाई। सो यो अहिलेको सिनेरियोको कुरा गर्दाखेरि चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि हाम्रो डेली लाइफमा हैन, हामीले चाहिँ कहाँ कहाँ डिजिटल प्रयोग गरिरहेछौँ भन्ने कुरा चाहिँ हामीले आफूले पनि अनुमान गर्न सक्छौँ, र त्यो सँगसँगै डिजिटल सिनेरियो चाहिँ कहाँ छ भन्ने कुरा त्यसलाई रिलेट गर्न सकिन्छ जस्तो लाग्छ मलाई हैन। सो मैले आफूले हेर्दाखेरि चाहिँ मैले डिजिटल सिनेरियोको चाहिँ इभ्यालुएट गर्दाखेरि या चाहिँ मैले मेजर गर्दाखेरि कस्तो तरिकाले गर्छु भन्दाखेरि चाहिँ बिहान भनौँ न हाम्रो नेपाली कल्चर चाहिँ बिहान हामी उठ्छौँ हैन, उठेपछि सबभन्दा फर्स्टमा डे चाहिँ हामी चियाबाट सुरु गर्छौँ हैन। र दुधको चिया खाने बानी छ भनेदेखि चाहिँ हामीलाई दुध त चाहियो हैन। सो त्यो कोभिड होस् कोभिड नहोस् हैन, दुध त हामीले खोज्छौँ हैन, दुध ल्याउँछौँ, र त्यो दुध चाहिँ हामीले नजिकैको डेरीबाट हामीले किन्छौँ हैन। सो डेरीमा मोस्ट प्रोबेबली हजुरको आजको दिनमा चाहिँ डेरीमा क्युआरको व्यवस्था हुनसक्छ, धेरै भनौँ धेरैमा नहोला तर लिमिटेड ठाउँमा होला हैन। तर डेरीलाई त डिजिटल्ली पे गर्न सक्ने सिनेरियो होला, तर 100% डेरी चाहिँ क्युआर या चाहिँ फोन पे या डिजिटल ट्रान्जेक्सनमा इनेबल्ड भइसकेको छ या सक्षम भइसकेको छ भन्ने कुरा पनि छैन। र तर त्यहाँ मात्रै हामी नरोकिकन एउटा चिया बन्दाखेरि चाहिँ यो फाइनेन्सियल इकोसिस्टम चाहिँ कहाँसम्म हान्छ या कहाँसम्म रिक्वायर्ड हुन्छ त भन्ने हो भने त्यो डेरीले त आफूले गाई भैँसी पालन त गरे हुँदैन हैन। सो त्यो गाई भैँसी चाहिँ या भनौँ न दुध त कलेक्सन गरेर कसैले डेरीलाई चाहिँ सप्लाई गरे हुन्छ हैन। सो भनेपछि त्यो कलेक्सन गरेर सप्लाई गर्ने मान्छेलाई डेरीले कसरी पे गरिरहेछ त, कुन तरिकाले पे गरिरहेछ त हैन भन्ने कुरा एउटा। र जसले चाहिँ डेरीलाई सप्लाई गर्छ उसले पनि गाउँभरिको दुध चाहिँ कलेक्ट गरेर दिने हो हैन। सो त्यो कलेक्टरले चाहिँ गाउँमा फार्म सानसानो 2टा 3टा 4वटा चाहिँ गाई भैँसी पालेको चाहिँ फार्मरहरूलाई कसरी पे गरिरहेछ त हैन भन्दाखेरि हामीले एउटा चिया खानको लागि चाहिँ कति ठाउँमा डिजिटल पेमेन्ट चाहिँ कनेक्ट हुन्छ त हैन, कति ठाउँमा चाहिँ डिजिटल पेमेन्ट इनेबल भएको छ त हैन भन्ने हो भने त्यो पार्टमा चाहिँ हामी धेरै नै पछाडि छौँ हैन। र नेपालको इकोनोमीमा आजको दिनमा हामीले डेटा अनुसारको चाहिँ कुरा गर्दाखेरि या सेन्ट्रल ब्याङ्क राष्ट्रिय ब्याङ्कले चाहिँ भनेको डेटालाई चाहिँ आधार मानेर हामी अगाडि बढ्दाखेरि चाहिँ 8देखि 9% मात्रै पेमेन्टहरू चाहिँ डिजिटल छ हैन। भनेको 92-93% आज पनि कारोबार चाहिँ क्यास बेस्डमै छ हैन। तर स्कोप चाहिँ के छ भन्दाखेरि मैले भने नि बिहान उठेर एउटा एक्टिभिटीले 4वटा चाहिँ चेनमा डिजिटलको चाहिँ रिक्वायरमेन्ट छ भनेदेखि हामी बल्ल तल्ल एउटा चेनसम्म या चाहिँ एउटा पोइन्टसम्म मात्रै हामी पुग्न सकेको या अझै पनि पुग्ने कोसिस गरिरहेको अवस्था छ। सो त्यसले गर्दाखेरि डिजिटल पेमेन्टको स्कोप भन्दाखेरि प्रोग्रेसिभ चाहिँ छ हैन। अब यसलाई चाहिँ हामीले हेर्दाखेरि मान्छेले एडप्ट गरिरहेको या एक्सेप्ट गरिरहेको सिनेरियो चाहिँ छ, तर एकदम ग्रासरुट लेभलमा जहाँ जहाँ निड छ त्यहाँसम्म चाहिँ पुग्न सकेको अवस्था चाहिँ छैन। ओके दाइ, सो अहिले डिजिटल भनौँ न भर्खर ग्रोइङ स्टेजमा छ भन्ने कुरा बुझेँ मैले। सो हामीसँग सायद फेसबुकमा झन् 150जना जोडिसक्नु भएको छ र सबैजना लाइभ हेरिराख्नु भएको छ। सो लाइभ हेर्नेलाई चाहिँ म के भन्न चाहन्छु, यो पडकास्ट लाइभ छ र तपाईँको प्रश्नहरू पनि हाम्रो टिमले वाच गरिरहेको छ। सो तपाईँको कुनै प्रश्न छ भने प्लिज ड्रप गरिदिनु होला कमेन्टमा, र म सिधै त्यो प्रश्न विश्वास ढकाल को अगाडि राख्नेछु। सो अर्को प्रश्न पनि के आएको छ भने, ल डिजिटल भनौँ न ब्याङ्किङ भन्यो, मोबाइल ब्याङ्किङ भन्यो, सो एउटा त यसमा हाम्रो फोन पे आएको छ। फोन पे चाहिँ के हो, कसरी काम गर्छ र यसले चाहिँ के कन्ट्रिब्युट गरिरहेको छ अहिले? साथसाथै
नेपालको ब्याङ्कहरूले यो इकोसिस्टमलाई सपोर्ट गर्नलाई के गरिरहेको छ र के स्ट्यान्ड राख्छ नेपालको अहिले जुन कमर्सियल ब्याङ्कहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो खालको तरिकाले यो हेरिराख्नु भएको छ यो फोन पेलाई अथवा डिजिटल ब्याङ्किङलाई चाहिँ? सो अब यो F1 सफ्टले विभिन्न फाइनेन्सियल टेक्नोलोजीको चाहिँ क्षेत्रमा काम गर्दै आइरहेको छ। ई सेवा, फोन पे हैन, F1 सफ्ट आफैले चाहिँ मोबाइल ब्याङ्किङहरू बनाइरहेछ। सो मान्छेलाई या भनौँ न अब अहिलेको सिनेरियोमा चाहिँ कन्फ्युजन धेरै चाहिँ हुन्छ यो F1 सफ्टले चाहिँ के बनाइरहेको हो भन्ने लाइनमा हैन। सो यो हेर्दाखेरि हामीले फोन पेलाई कसरी डिफाइन गर्न सकिन्छ या कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै मोबाइल फाइनेन्सियल सर्भिस या मोबाइल ब्याङ्किङ या वालेट सर्भिस चाहिँ इन्डिपेन्डेन्ट आफ्नो आफ्नो सर्भिस चाहिँ हुन्छ हैन। तर कुनै पनि मोबाइल ब्याङ्किङ सर्भिस या चाहिँ वालेट सर्भिसलाई इन्टरअपरेबल भनेको एउटा को नेटवर्कमा भएको या चाहिँ एउटाको कस्टमरलाई चाहिँ अर्को नेटवर्कमा भएको व्यापारीलाई चाहिँ कसरी जोड्ने त, कसरी अपरेट गराउने त हैन। भनेको चाहिँ मैले ई सेवा चलाउँछु या मैले मोबाइल ब्याङ्किङ चलाउँछु, मेरो आफ्नो ग्राहकलाई सर्भिस दिन्छु, मैले नै मेरो लागि अब भनौँ न एउटा ब्याङ्क हो भनेदेखि चाहिँ एउटा ब्याङ्कको कस्टमरलाई सर्भ गर्नलाई सबै मर्चेन्टहरू या सबै व्यापारीहरूलाई चाहिँ अनबोर्ड गर्नलाई धेरै नै समस्या हुन्छ हैन। सो त्यो भनेको सबैतिर एउटा फाइनेन्सियल इन्स्टिट्युसन या एउटा ब्याङ्कको चाहिँ एक्सेस हुन सक्दैन, एउटा वालेटको एक्सेस हुन सक्दैन। सो त्यो अवस्थालाई चाहिँ हामीले हेरेर फाइनेन्सियल टेक्नोलोजीमा काम गर्न थालेको दशकभन्दा धेरै भइसक्यो, 10 वर्षभन्दा धेरै भइसक्यो हैन। यो सिनेरियोमा हामीले के देख्यौँ भन्दाखेरि यो नेटवर्क चाहिँ या चाहिँ इन्फ्रास्ट्रक्चर सबैले आफ्नो आफ्नो बनाउनु पर्ने अवस्था आयो भने हामी कहिले पनि यो इन्टरअपरेबल या चाहिँ त्यो मासमा या चाहिँ त्यो रिचमा चाहिँ पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो इन्टरअपरेबिलिटी प्लेटफर्म त्यो भनेको चाहिँ ग्राहक कसैको होस् हैन, व्यापारी जसको भए पनि हुन्छ हैन, मैले कारोबार गर्न सक्छु भन्न खोजेको हो। सो त्यो भनेको चाहिँ मैले कुनै एउटा ब्याङ्कको मोबाइल ब्याङ्किङ चलाउँछु या हैन या वालेट चलाउँछु र कुनै मैले चाहिँ ट्रान्जेक्सन गर्ने रेस्टुरेन्ट या चाहिँ औषधि पसल या चाहिँ मासु पसल या चाहिँ डेरी पसलमा कसैको क्युआर छ हैन, त्यो भनेको चाहिँ कुनै पनि नेटवर्क या कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्क, वित्तीय संस्था या चाहिँ ई सेवाको मर्चेन्ट छ भनेदेखि मैले जहाँ फोन पे देख्छु त्यहाँ मेरो मोबाइल ब्याङ्किङ चल्छ भन्ने चाहिँ मलाई कन्फिडेन्ट हुने भयो। सो त्यो भनेको हामीले चाहिँ यो जति पनि मोबाइल फाइनेन्सियल सर्भिस ब्याङ्किङ टेक्नोलोजीहरू छ, वालेट टेक्नोलोजीहरू छ, उनीहरूलाई चाहिँ इन्टरअपरेबिलिटी प्लेटफर्म चाहिँ बिल्ड गरे हो, जसले गर्दाखेरि एकजनाले बनाएको मर्चेन्टलाई 50-55वटा चाहिँ मेम्बरहरूमा भएको कस्टमरहरूले चाहिँ पेमेन्ट गर्न सकोस्। जसले गर्दाखेरि कुनै पनि जस्तै यो नभएको भए, फोन पे नभएको भए क्युआर त हुन्थ्यो हैन, सबै आफ्नो ब्याङ्कको क्युआर हुन्थ्यो, वालेटको क्युआर हुन्थ्यो। अब तपाईँ अनुमान गर्नुहोस् एउटा चाहिँ डेरी पसल तपाईँको छेउको या औषधि पसल तपाईँको छेउको चाहिँ औषधि पसलमा तपाईँले पे गर्न जानुभयो, उसले 50वटा बेग्ला बेग्लै ब्याङ्कको चाहिँ स्ट्यान्ड राख्नु पर्थ्यो हैन। वी एक्सेप्ट फोन पे यो ब्याङ्क, यो क्युआर यो ब्याङ्क, वी एक्सेप्ट क्युआर ई सेवा, वी एक्सेप्ट क्युआर XYZ ब्याङ्क भनेर चाहिँ राख्नु पर्थ्यो हैन। सो सिनेरियोलाई चाहिँ फोन पेले के गरिदियो भन्दाखेरि एउटा क्युआर स्ट्यान्ड राखेर भएको मोबाइल फाइनेन्सियल सर्भिसमा भएको कस्टमरलाई चाहिँ मोबाइल ब्याङ्किङ चलाउने कस्टमर होस् या वालेट चलाउने कस्टमर होस् या ई सेवा चलाउने कस्टमर होस् हैन, त्यो कस्टमरलाई चाहिँ त्यहाँ सर्भिस दिन सक्ने भयो। सो यो चाहिँ हामीले भन्दाखेरि के भन्न पर्छ भन्दाखेरि यो चाहिँ नेटवर्क हो हैन, यो चाहिँ सबै मोबाइल ब्याङ्किङलाई कनेक्ट गर्ने एउटा प्लेटफर्म हो, सबै वालेट कम्पनीहरूलाई कनेक्ट गर्ने एउटा प्लेटफर्म हो। सो त्यति मात्रै नभएर चाहिँ अहिले हामीले इन्टरनेसनल जस्तै चाइनिज टुरिस्ट आउँछ, युनियन पे, अलिपेको उसले सर्भिस चलाइरहेछ भने यहाँ पे गर्न सक्ने भयो हैन। भिसाको कस्टमर छ, ग्लोबल युरोप, युएस, अस्ट्रेलियाबाट चाहिँ आछ, एम भिसा प्लेटफर्म चलाउँछ भने फोन पेमा चलाउन सक्ने भयो। सो यो भनेको चाहिँ नेपालको कस्टमरलाई मात्रै होइन कि ग्लोबल कस्टमरलाई पनि फोन पे नेटवर्कले चाहिँ एउटा क्युआरले पेमेन्ट एक्सेप्ट गर्न सक्ने सिनेरियो चाहिँ बिल्ड गरेको छ। ओके दाइ, एकदमै इन्ट्रेस्टिङ दाइ, सजिलो चाहिँ एकदमै बन्यो। सो अर्को पनि कन्सर्न, अब फेसबुकमा मैले हेर्दा चाहिँ हजारौँ प्रश्न आइसकेको छ दाइ होइन, र मेरो टिमले अहिले पिङ पनि गरिरहेको छ मलाई। तर मैले बुझ्न खोजेको चाहिँ के छ भने यो सजिलो त छ, तर अब धेरैजनाको मनमा प्रश्न के छ भने यो कतिको सेक्योर छ। अब ब्याङ्कमाथि वर्षौँको विश्वास छ मान्छेलाई होइन, अब यो मोबाइल एप आएको छ, सबै ब्याङ्कको मोबाइल एप छ, अब यो कतिको सेक्योर छ त? अब तपाईँहरूले भन्नुहुन्छ मोबाइल नम्बरबाट पैसा पठाउनुहोस् भनेर,
अब त्यो साँच्चै मिल्छ कि मिल्दैन, मिल्छ भने कसरी मिल्छ, कतिको सेक्योर छ, मान्छेहरूलाई धेरै कन्सर्न्सहरू त्यसमा पनि लागिरहेको छ दाइ। एकदमै सेक्युरिटी कन्सर्न, अनि ब्याङ्कको स्ट्यान्ड के छ यो कुरामा, ब्याङ्कको कन्ट्रिब्युसन के छ भन्ने कुरामा एकदमै धेरै कन्सर्नहरू पनि देखिरहेको छु दाइ मैले। यसमा अब यो एकदम जेन्युन क्वेसन पनि हो, र यसमा आजको दिनमा टेक्नोलोजीले लाइफलाई होइन सजिलो त बनाउँछ, तर एट द सेम टाइम हामी कति सेक्योर छौँ र यो फाइनेन्सियल ट्रान्जेक्सन भएको भएर कतिको सुरक्षित छ भन्ने कुरा चाहिँ सबैको कन्सर्न हुनु जरुरी पनि छ। र त्यति अवेरनेस नभइकन हामी जस्तो टेक्नोलोजी कम्पनीलाई यो चाहिँ टेक्नोलोजीलाई अझ अपग्रेड गरेर सेक्योर बनाउनको लागि चाहिँ हौसला पनि मिल्दैन। सो त्यसले गर्दाखेरि यो नेटवर्कहरू अपरेट हुने भनेको चाहिँ एउटा सेट स्ट्यान्डर्डमा चाहिँ अपरेट हुन्छ होइन। र यो नेटवर्क अपरेट हुने भनेको चाहिँ हामीले पहिलो कुरा त के बुझ्नु पर्यो भन्दाखेरि यो नेटवर्क हो होइन। सो नेटवर्क भन्ने बित्तिकै हामीले कनेक्टिभिटी चाहिँ प्रोभाइड गर्ने हो। मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, मोबाइल ब्याङ्किङ ब्याङ्ककै एन्डमा हुन्छ होइन, ब्याङ्ककै सर्भरमा बस्छ, ब्याङ्ककै बस्छ, ब्याङ्कले सेक्युरिटी मेन्टेन गरेर हुन्छ होइन। वालेट चलाउनुहुन्छ, वालेटले आफ्नो सेक्युरिटी मेन्टेन गरेर हुन्छ। र जब तपाईँलाई चाहिँ इन्टर अपरेबिलिटी ट्रान्जेक्सन चाहिन्छ त्यति बेला हामीले त्यो ट्रान्जेक्सनलाई चाहिँ स्विचमा ल्याएर सेटल गर्ने हो होइन। सो त्यस्तो अवस्थामा पनि यो स्विच अपरेट गर्ने टेक्नोलोजीको लागि ग्लोबल स्ट्यान्डर्डमा के भन्छ भन्दाखेरि PCI DSS कम्प्लायन्स भयो भने डेटा सेक्युरिटी हुन्छ होइन, कस्टमरहरूको सेक्युरिटी हुन्छ भन्ने लाइनमा चाहिँ हामीले फोन पेले PCI DSS सर्टिफिकेसन पनि लिइसकेका छ होइन। र जसले गर्दाखेरि आजको दिनमा भिसा भन्नुहोस्, मास्टर कार्ड भन्नुहोस्, या चाहिँ ग्लोबल अपरेट गर्ने जुनसुकै नेटवर्कहरू छ होइन, सो त्यो नेटवर्कहरूले पनि PCI DSS कम्प्लायन्स भएको हुन्छ। सो त्यही PCI DSS कम्प्लायन्स चाहिँ नेपालको पहिलो यो मोबाइल फाइनेन्सियल सर्भिसमा चाहिँ फोन पे पहिलो कम्पनी हो जसले चाहिँ PCI DSS कम्प्लायन्स गरेको छ। र त्यो सँगसँगै अर्को लाइन के हो भन्दाखेरि विगत हामीले चाहिँ दशकदेखि काम गरिरहेछौँ, ई-सेवा चलाइरहेछौँ, ब्याङ्किङ टेक्नोलोजी बनाइरहेछौँ। र यो हाम्रो एक्सपिरियन्समा पनि हामीले के देख्छौँ भन्दाखेरि सबभन्दा फर्स्टमा टेक्नोलोजी त चाहिन्छ, तर एट द सेम टाइम हामीले चाहिँ करोडौँ जनतालाई चाहिँ सर्भिस दिनको लागि सेक्युरिटी पनि चाहिन्छ। र त्यही अनुसारको चाहिँ हाम्रो ठुलो इन्भेस्टमेन्ट चाहिँ वर्षै चाहिँ हामी ठुलो इन्भेस्टमेन्ट सेक्युरिटीमा पनि गर्छौँ। त्यो भनेको हाम्रो फायरवल अपग्रेड गर्नेदेखि लिएर सर्टिफिकेसनहरू लिनेदेखि लिएर ISO सर्टिफिकेसनहरू लिनेदेखि लिएर सबै कुराहरू छ। र यति भन्दा भन्दै पनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दाखेरि फोन पे भनेको यतिकै भनौँ न चलेको संस्था चाहिँ होइन। सो यो राष्ट्रिय ब्याङ्कबाट गभर्न गरेको संस्था हो। राष्ट्रिय ब्याङ्कबाट PSO पेमेन्ट सर्भिस अपरेटरको लाइसेन्स प्राप्त संस्था हो। सो त्यो भन्ने बित्तिकै हाम्रो सबै स्ट्यान्डर्डहरू, हाम्रो सबै सेक्युरिटी मेजर्सहरू हामीले चाहिँ कसरी अपरेट गर्छौँ, हाम्रो कम्प्लायन्सको कुरा कस्तो छ, हामीले डेटा कसरी म्यानेज गरेका छौँ भन्ने कुरा दिनदिनै हाम्रो चाहिँ राष्ट्रिय ब्याङ्कले निगरानीमा राख्छ। र कुनै कुरा पनि त्यहाँनिर चाहिँ कमी कमजोरी देखियो या चाहिँ कुनै पनि कुरामा चाहिँ हामी कमजोर जस्तो या चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने कुरा जस्तो देखियो भनेदेखि राष्ट्रिय ब्याङ्कले हामीलाई सजग गर्ने कुरा चाहिँ गर्छ। र त्यो कुरा चाहिँ इम्प्रोभाइज गरेर फेरि हामीले अपडेट गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। तर आजको दिनसम्म पनि हामी अब राष्ट्रिय ब्याङ्कबाट मान्यता प्राप्त फोन पे PSO अपरेटर हो, र जसले राष्ट्रिय ब्याङ्कको लाइन बाई लाइन चाहिँ कुराहरू चाहिँ इम्प्लिमेन्ट गरेका हुन्छ। र एट द सेम टाइम ग्लोबल स्ट्यान्डर्डमा पेमेन्ट सर्भिस अपरेटर अपरेट गर्दाखेरि, नेटवर्क अपरेट गर्दाखेरि कुन सेक्युरिटी स्ट्यान्डर्डहरू मेन्टेन गर्नुपर्छ भन्ने कुराहरूमा हुन्छ। र त्यति मात्रै होइन कि किनभने ब्याङ्क भन्ने कुरा आफैमा चाहिँ धेरै सेक्योर छ, र ब्याङ्कले हामीसँग पार्टनरसिप गरेको छ। एउटा दुईवटा ब्याङ्क होइन, नेपालको अधिकांश ब्याङ्कले चाहिँ हामीसँग पार्टनरसिप गरेको छ भनेदेखि त्यो ट्रस्ट फ्याक्टर भएरै पार्टनरसिप गरेको अवस्था हो। र जसले गर्दाखेरि हामीले ब्याङ्कको ट्रस्ट पनि गरेका छौँ, किनभने ब्याङ्कको आफ्नो कस्टमरको चाहिँ डेटा पैसाको कुराहरू चाहिँ आउँछ जुन चाहिँ ब्याङ्कले हामीलाई विश्वास गर्न सकेका छ। र त्यो विश्वास चाहिँ जनताले पनि गर्नु पर्यो। र यो टेक्नोलोजी नेटवर्क चाहिँ हामी कहाँ हो, तर मोबाइल ब्याङ्किङ चाहिँ ब्याङ्ककै एन्डमा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो हामीले तिनवटा बुँदा छोइसक्यो त। एउटा चाहिँ डिजिटल ब्याङ्किङ आजको दिनमा कहाँ छ, त्यसपछि यो भनौँ न कतिको अहिले अब मान्छेहरूलाई यो कतिको सेक्योर छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। अर्को चाहिँ अब एकदमै धेरै प्रश्न त यो फोन पे डिरेक्ट भनौँ न धेरैजनालाई सुनेको चाहिँ छ, फोन पे चलाएको पनि छ, कतिजनाले मोबाइल ब्याङ्किङ युज पनि गर्नु भएको छ, तर त्यो फोन पे हो कि के हो, वालेट हो कि के हो, त्यो डिफ्रेन्स थाहा छैन कतिजनालाई होइन। कतिजनालाई त्यो फोन पे डिरेक्ट भन्ने कुरा एक्चुअली के हो, किनभने म अब दुईवटा मात्रै प्रश्न लिन्छु दाइ मेरो तर्फबाट चाहिँ, त्यसपछि जनताले यहाँ एकदमै धेरै भनौँ न यो प्रश्नहरूको पुरै लाइनै छ हामीसँग होइन। सो
एउटा चाहिँ यो फोन पे डिरेक्ट के हो र कसरी अपरेट गर्ने, कसरी साइन अप गर्ने, कसरी लगइन गर्ने, कसरी पैसा पठाउने एउटा प्रश्न। अर्को चाहिँ तपाईँको यो कतिको सजिलो छ त यो, अब एउटा मान्छेले यो अडप्ट गर्नलाई कतिको सजिलो छ त? यो फोन पे डिरेक्ट भनेको चाहिँ हामीले अहिले नयाँ ल्याएको सर्भिस हो होइन। सो फोन पे डिरेक्ट चाहिँ हामीले किन ल्यायौँ त भन्दाखेरि अब आज त अहिले त अवस्था कोभिडकोले चाहिँ हामीलाई धेरै नै इम्प्याक्ट पारेको छ। हामीले फिजिकली ब्याङ्कमा गएर कारोबार गर्नलाई चाहिँ भनौँ न अब फिजिकल कन्ट्याक्टहरू चाहिँ धेरै नहोस् भनेर भन्छौँ होइन, एउटा वरदान पनि साबित भएको छ। तर नर्मल सिनेरियोमा हेर्दाखेरि जस्तै भनौँ न हामीले अब ट्रेडिसनल वेमा होइन हामीले चाहिँ पुरानो तरिकाले चाहिँ पैसा ट्रान्सफर गर्ने, डिजिटल प्लेटफर्मबाट पैसा ट्रान्सफर गर्ने भनेर सोच्दाखेरि रवि तिम्रो एकाउन्ट नम्बर कति हो भनेर सोध्छौँ होइन, ब्याङ्क नम्बर आजभोलि त एकाउन्ट नम्बर लिएर पैसा पत्ता लगाइदिन्छ दाइ, खातामा कति पैसा छ भन्ने कुरा एकाउन्ट नम्बर दिए पनि थाहा पाउँछ। म त दिन्न दाइ कसैलाई। सो एकाउन्ट नम्बर चाहिँ के हो होइन, कुन ब्रान्च हो भन्ने कुराहरू चाहिँ सोध्नुपर्छ। सो अब त्यो अवस्था चाहिँ भन्दा पनि रवि र मेरो चाहिँ सम्पर्क छ या मैले चिनजान छ भनेदेखि चाहिँ रविको पक्का पनि मसँग मोबाइल नम्बर त हुन्छ होइन। त्यो भन्ने बित्तिकै द कम्फोर्ट होइन र चान्सेस अफ इरर त कम भयो नि त। सो मलाई चाहिँ रविको मेगा ब्याङ्कमा पैसा पठाउनु पर्यो भनेदेखि मैले मेरो आफ्नो मोबाइल ब्याङ्किङ खोलेर होइन फोन पे डिरेक्ट भन्ने अप्सनमा गएर मैले रविको मोबाइल नम्बर सेलेक्ट गर्ने, मोबाइल नम्बर हाल्ने, त्यसपछि मेगा ब्याङ्क सेलेक्ट गर्ने, एमाउन्ट हाल्ने, अनि त्यसपछि थिच्ने, बटन थिच्ने होइन। सो त्यो गर्ने बित्तिकै त्यो रवि हो होइन भन्ने कुरा चाहिँ उसले भेरिफाई गरेर दिन्छ र त्यो भेरिफाई गरेको मान्छे रवि हो भनेर नाम आयो भनेदेखि तपाईँले पेमेन्ट गर्ने, नभए नगर्ने होइन। सो यो सिनेरियो चाहिँ कस्तो हो भन्दाखेरि आजको दिनमा कसैलाई पैसा पठाउनु पर्यो भने एकाउन्ट नम्बर चाहिँ 10 डिजिट, 12 डिजिट, 15 डिजिट, 20 डिजिटसम्मको हुन्छ। सो त्यो राख्न पनि समस्या भयो। सो जसले गर्दाखेरि सजिलो तरिकाले यदि मोबाइल नम्बर थाहा छ भनेदेखि देशको कुनै पनि कुनामा भएको कुनै पनि ब्याङ्कको खातामा चाहिँ तपाईँले पैसा पठाउन सक्नुहुन्छ भन्ने सिनेरियोमा चाहिँ हामीले डेभलप गरेको यो प्लेटफर्म हो। र यसले मान्छेको लाइफ चाहिँ कति इजी गर्छ भन्दाखेरि मैले भनौँ न एकदमै चिनिरहेको, एकदमै मिल्ने या भनौँ न परिवारकै सदस्य होइन, कसैलाई चाहिँ पैसा पठाउनु पर्यो, बुवालाई पठाउनु पर्यो, आमालाई पठाउनु पर्यो, भाइलाई पठाउनु पर्यो या दाइलाई पठाउनु पर्यो भनेदेखि त्यस्तो अवस्थामा मैले अब त्यो रेगुलर बेसिसमा पैसा पठाउने हो भनेदेखि पनि मैले एकाउन्ट नम्बर कति हो या भाइ एकाउन्ट नम्बर कति हो भनेर सोधिरहनु परेन। भाइको मोबाइल नम्बर र ब्याङ्कमा त थाहा छ भनेदेखि चाहिँ मैले सिधै मेरो आफ्नो मोबाइल ब्याङ्किङ खोलेर मैले चाहिँ रिसिभेन्टको चाहिँ मोबाइल नम्बर राखेर, एमाउन्ट राखेर, ब्याङ्क सेलेक्ट गरेर मैले नाम राखेर पैसा सेन्ड गर्न सक्ने भएँ। सो एकदमै नोमिनल या मिनिमल चाहिँ इन्फर्मेसन राखेर मैले पैसा पठाउन सक्छु। र यो भनेको के हो भन्दाखेरि कसरी काम गर्छ त भन्दाखेरि चाहिँ मोबाइल नम्बर, रविले चलाउने मोबाइल नम्बर चाहिँ ब्याङ्कमा एसोसिएट हुन्छ। हामीसँग त्यो रविको डेटा होइन, हामीसँग रविको डेटा हुँदैन होइन। र कुनै पनि ब्याङ्कमा रविको चाहिँ रविलाई पैसा पठाउँदैछु भनेदेखि चाहिँ मैले कुनै पनि ब्याङ्कमा गएर त्यो मोबाइल नम्बर हाल्दाखेरि त्यो चाहिँ फोन पे नेटवर्कमा आएर भ्यालिडेट गर्ने चिज होइन। सो जुन ब्याङ्क मैले सेलेक्ट गरेर हुन्छु त्यो ब्याङ्क सेलेक्ट गरिसकेपछि त्यो ब्याङ्कमा गएर रविको मोबाइल नम्बर चाहिँ भेरिफाई गर्छ। यदि रवि भन्ने मान्छे त्यहाँ छ र मोबाइल नम्बर त्यो हो भनेदेखि मात्रै चाहिँ त्यो ट्रान्जेक्सन क्यारी गर्छ, नभए गर्दैन। सो यो हिसाबले हेर्दाखेरि चाहिँ फुल फ्लेज सेक्योर पनि छ र कन्फर्मेसन एकपल्ट आउँछ। कन्फर्मेसनमा नाम मिल्यो भनेदेखि चाहिँ तपाईँले ट्रान्जेक्सन पुस गर्दा मिल्छ या नाम मिलेन भनेदेखि चाहिँ त्यसलाई क्यान्सल गर्दाखेरि मिल्छ। यो चाहिँ हामीले देखेको मोबाइल बेस्ड फन्ड ट्रान्सफर भन्छौँ हामीले, जुन चाहिँ कन्भिनियन्टको लागि ल्याएको होइन। यो सिम्पल फन्ड ट्रान्सफर नै हो, तर मान्छेलाई चाहिँ अब पैसा पठाउनलाई अझ ढुक्क भयो, किनभने एकाउन्ट नम्बर मिस्टेक हुन सक्ने चान्सेस हुन्छ तर मोबाइल नम्बर मिस्टेक हुन सक्ने चान्सेस हुन्न, किनभने यो त मोबाइल नम्बर भन्ने कुरा मलाई कन्ठग्रह हुन्छ होइन। त्यो हिसाबले चाहिँ यो चाहिँ सेक्योर पनि छ र सजिलो पनि छ र रियल टाइममा पैसा जान्छ। सो भनेपछि नेपालको अलमोस्ट सबै ब्याङ्कसँग छ, सजिलो छ, सेक्योर छ भनेपछि हातमै ब्याङ्क भए जस्तो भयो दाइ त। अब त्यसलाई त्यसरी भन्दाखेरि पनि म के भन्छु भन्दाखेरि यो चाहिँ नेपालमा पैसा पठाउनको लागि नयाँ तरिका हो होइन। र यो पैसा पठाउनको लागि चाहिँ अब मलाई एकाउन्ट नम्बर पठाइदिएन भन्ने कुरा चाहिँ बाहना पनि गर्नु परेन। पैसै पठाउनु मन लाग्यो, धेरै बनाउँछु दाइ, पैसै पठाउन मन लाग्यो र भनौँ न सजिलो खोज्नु भयो भनेदेखि चाहिँ यो फोन पे डिरेक्टले चाहिँ लाइफलाई धेरै इजी बनाउँछ। र यो एकपल्ट चलाइसकेपछि मैले यदि ग्यारेन्टी गर्छु कि
त्यो भनौँ न ग्राहकले या चाहिँ त्यो कस्टमरले चाहिँ कहिले पनि अरू कुनै तरिकाले पैसा पठाउनलाई चाहिँ खोज्नुहुन्न, किनभने त्यो यति कन्भिनियन्ट र सजिलो छ कि, र यति प्रम्प्ट छ, तुरुन्तै जान्छ होइन, सो कुर्नु पनि परेन। सो त्यसले गर्दाखेरि यो पार्टमा चाहिँ एकदमै भनौँ न कन्भिनियन्ट, मान्छेको लागि यति सजिलो टेक्नोलोजी चाहिँ बिल्ड गरेका छ हामीले कि यसले चाहिँ मान्छेलाई एकदम प्रम्प्टली तुरुन्तै र सजिलो तरिकाले चाहिँ पैसा कुनै पनि ब्याङ्कको खातामा मोबाइल नम्बर हालेर चाहिँ पैसा पठाउन सकियो। त्योभन्दा अरू के चाहिन्छ? एकदम सजिलो दाइ। अब म फेसबुकमा हेरिराख्नु भएको सबैजनालाई फेरि पनि के भन्न चाह्यो भने अब के पालो चाहिँ तपाईँको प्रश्नको हुन्छ। सो अन्तिम प्रश्न दाइ मेरो तर्फबाट चाहिँ, त्यसपछि हाम्रो जनता जतिजना पनि हेरिराख्नु भएको छ प्रश्नको एकदमै भनौँ न लाइन लागेको छ, मेरो टिमले पनि मलाई पिङ गरिरहेको छ कन्टिन्युसली। सो मेरो अन्तिम प्रश्न चाहिँ के छ भन्दा यसको फ्युचर चाहिँ के छ? अब अहिले त ल ठिक छ, डिजिटल ब्याङ्किङ ग्रो भइरहेछ, भर्खरै हामी बेबी स्टेप्स लिइरहेछौँ, कहाँ देख्नु भएको छ यसको फ्युचर? कहाँ जाँदैछ हाम्रो डिजिटल इकोनोमीको जुन तपाईँले एउटा भनौँ न लिड गरिराख्नु भएको छ, त्यो चाहिँ कहाँ गइरहेको छ नेपालको डिजिटल इकोनोमी, डिजिटल ब्याङ्किङको कुरा, र यसको फ्युचर चाहिँ के छ? भोलिको दिन कस्तो हुनेछ यो मोबाइल ब्याङ्किङ अथवा डिजिटल ब्याङ्किङको फ्युचर? अब यो अब भनौँ न हामीले हेर्दाखेरि त हामीले जहिले पनि उज्जवल भविष्य देख्छौँ होइन। सो यसको चाहिँ लिमिट छैन, यो लिमिटलेस भन्छौँ होइन। सो हाम्रो फर्स्ट कन्भर्सेसन सुरु गर्दाखेरि नै हाम्रो अहिलेसम्मको कन्भर्जन या चाहिँ डिजिटल इकोनोमीमा कति पार्टिसिपेटिभ छन् त भन्दाखेरि 7-8% चाहिँ पार्टिसिपेटिभ छन् होइन। भनेको 93% मार्केट त अझै पनि एट टु ग्रो होइन। सो 93% चाहिँ हाम्रो ट्रान्जेक्सन डिजिटल हुन जरुरी छ होइन। सो त्यो हिसाबमा 100% कन्भर्जन हुन्छ भन्ने चाहिँ होइन होइन। अमेरिकामा पनि केही प्रतिशत चाहिँ क्यास ट्रान्जेक्सन हुन्छ, डेभलप कन्ट्रीमा पनि केही प्रतिशत क्यास ट्रान्जेक्सन हुन्छ। सो क्यासलाई चाहिँ एकदमै हामीले चाहिँ भनौँ न एकदमै युजै नहुने सिनेरियो चाहिँ हुन्छ भन्ने कुरा कल्पना गर्न चाहिँ मिल्दैन। तर पनि भन्दाखेरि के हो भन्दाखेरि चाहिँ हामीले अब आउने दिनमा र यो कोभिडले गर्दाखेरि पनि मान्छेमा चाहिँ अब क्यास चलाइहाल्ने चाहिँ त्यो कम्फोर्ट चाहिँ छैन होइन। सो क्यास भन्दा चाहिँ अब प्रिफर्ड चाहिँ ब्याङ्कमै पैसा जाओस् न त। क्यास चलाउन खोज्दा त दाइ ब्याङ्कसम्म पनि पुग्नु पर्यो नि, ब्याङ्कसम्म जाँदा त बाटोमा सेक्युरिटीले रोकिहाल्छ, त्यो पनि अर्को समस्या छ। सो त्यो पार्टमा चाहिँ मैले देखेको कस्तो भन्दाखेरि यो डिजिटल कन्भर्जन हुनुपर्ने जरुरी चाहिँ 3-4वटा आस्पेक्टमा। एउटा त हाम्रो अब कुनै पनि व्यापार या कुनै पनि व्यापारीले पैसा भनौँ न लोन नलिकन व्यापार गरे हुँदैन। धेरै थोरै व्यापारी हुन्छन् जसले चाहिँ लोन नलिकन चाहिँ व्यापार गरिरहेका हुन्छन् होइन। सो मैले कुनै पनि कारोबार मेरो ब्याङ्किङमा जाने भनेको चाहिँ त्यो लोनको एटलिस्ट इन्ट्रेस्ट चाहिँ मैले सेभ गर्ने हो होइन। सो त्यो भोलि गएर पैसा चाहिँ ब्याङ्कमा जम्मा हुने हो भनेदेखि आजै गएर पैसा ब्याङ्कमा जम्मा हुँदाखेरि चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ सेभ हुन्छ होइन। र कुनै पनि ट्रान्जेक्सनमा चाहिँ हाम्रो ब्याङ्किङ कारोबार हुनु भनेको चाहिँ एउटा सेभिङ ह्याबिट पनि हो होइन। हाम्रो कस्टमर एज ए कस्टमर हामीले हेर्दाखेरि चाहिँ हामीले डिजिटल कारोबार गर्दाखेरि हामीलाई फाइदा के त भन्दाखेरि डिजिटल कारोबार गर्दाखेरि चाहिँ हाम्रो सेभिङ पनि भइरहेछ भन्ने कुरा सोच्नु पर्यो, किनभने त्यो पैसा ब्याङ्किङ च्यानलमै हुन्छ होइन। र ब्याङ्किङ च्यानलमा हुनु भनेको चाहिँ इन्ट्रेस्ट अन गर्ने सबै कुराहरू चाहिँ त्यहाँबाट अन गर्ने भन्ने हो होइन। सो त्यसले गर्दाखेरि डिजिटलको विकल्प चाहिँ छैन होइन। सो डिजिटल कति चाँडै र कति सजिलो तरिकाले कस्टमरले पाउँछन् भन्ने कुरा चाहिँ च्यालेन्जिङ हो, जुनमा F1 सफ्टले काम गरिरहेछ। र F1 सफ्टको जहिले पनि फोकस के हो भन्दाखेरि टेक्नोलोजी मात्रै भएर हुँदैन, टेक्नोलोजी चाहिँ कन्भिनियन्ट र इजी हुनु पर्यो। र कन्भिनियन्ट र इजी निड बेस्डमा भयो भनेदेखि चाहिँ यो कन्भर्जन चाहिँ चाँडै हुन्छ भन्ने हाम्रो विश्वास छ होइन। र अहिलेको दिनमा कस्तो भन्दाखेरि निड सबैको छ होइन, सबैलाई चाहिएको छ, तर कन्भिनियन्ट भनेको मोबाइल ब्याङ्किङ मैले सब्सक्राइब गर्नु पर्यो भनेदेखि चाहिँ हामीलाई कति वेलकम गर्छ त ब्याङ्कले भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो होइन। अब मलाई मोबाइल ब्याङ्किङमा इनरोल गर्नु पर्यो, मलाई कति चाँडै चाहिँ मलाई सिकाउँछ त ब्याङ्कले भन्ने कुरा इम्पोर्टेन्ट हो होइन। अब यो सिनेरियो हेर्दाखेरि जुन अगाडिको क्वेसन एउटा चाहिँ मैले प्रश्न चाहिँ मिस पनि गरेको थिएँ, नेपालको फाइनेन्सियल इन्स्टिट्युसनले डिजिटल फाइनेन्सियल सर्भिस या मोबाइल ब्याङ्किङमा कतिको चाहिँ भनौँ न पार्टिसिपेटिभ रोल प्ले गरिरहेछ भन्ने कुरा छ होइन। सो यो डिजिटल इकोनोमी नेक्स्ट लेभलमा पुग्नको लागि ब्याङ्कको पार्टिसिपेसन पनि उत्तिकै जरुरी छ होइन। र भनौँ न अब यो कोरोनाभन्दा अगाडि चाहिँ अलिक लेस पार्टिसिपेटिभ थियो भनेदेखि चाहिँ ड्यु टु अहिलेको कोभिडको सिचुएसनले चाहिँ ब्याङ्क अझै धेरै पार्टिसिपेटिभ भएको छ। डिजिटल च्यानलको चाहिँ इम्पोर्टेन्स पनि धेरै बुझिएको छ। र मैले देखेको के हो भन्दाखेरि आज अब आउने दिनहरूमा ब्याङ्कको डेडिकेटेड डिपार्टमेन्ट डेडिकेटेड टिमहरू हुन्छ जसले चाहिँ जसको
बेसिक एजेन्डा नै डिजिटल च्यानलमा चाहिँ एक्टिभिटी या चाहिँ एक्टिभेसनको कुराहरूमा चाहिँ काम गर्ने, ग्राहक आउँदाखेरि ग्राहकलाई चाहिँ कसरी डिजिटल इनेबल गरेर सिकाएर पठाउने भन्ने कुरा चाहिँ बेसिक एजेन्डा चाहिँ हुन्छ। जसले गर्दाखेरि अब मलाई एकदमै जिज्ञासा लागेको छ तर मैले सिक्ने ठाउँ छैन होइन, मलाई सिक्ने मान्छे छैन र सो त्यो कुराहरू चाहिँ हामीले पार्टिसिपेटिभ तरिकाले कलेक्टिभ तरिकाले चाहिँ यो कुरा गर्न सकियो भनेदेखि डिजिटल ट्रान्सफर्मेसन या चाहिँ यो ग्रोथ चाहिँ अनलिमिटेड छ जस्तो मलाई लाग्छ र यो ग्रो हुनु भनेकै हाम्रो देशको लागि एउटा वरदान पनि हो। किनभने जति धेरै ब्याङ्किङ च्यानलमा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ ब्याङ्किङ च्यानल हामीले गर्न सक्छौँ त्यति धेरै ब्याङ्कहरूले चाहिँ एसएमई या चाहिँ बिजनेसमा इन्भेस्ट गर्न सक्छ भन्ने चाहिँ आधार हो। जसले गर्दाखेरि नेपालको इकोनोमीमा नेपालको चाहिँ ओभरअल इकोनोमीमा चाहिँ ठुलो टेवा र सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ र त्यसले गर्दाखेरि पनि हामी जस्तो गरिब देशले डिजिटल ट्रान्जेक्सनलाई चाहिँ जति सक्दो चाँडो एडप्ट गर्न सक्यो त्यति राम्रो र भविष्य चाहिँ त्यति धेरै नै हाम्रो उज्जवल छ जस्तो मलाई लाग्छ। धेरै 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 राम्रो दाइ। सो अब चाहिँ इन्ट्रेस्टिङ टाइम आइसकेको छ दाइ। मैले यो पहिले पडकास्ट सुरु गर्नुभन्दा अगाडि सबैलाई प्रमिस गरिरहेको थिएँ भने विश्वास ढकाल र कमन जसले चाहिँ फोन पेको सेवा युज गरिरहेको छ उहाँहरूको इन्ट्रेक्सन सकेसम्म गराउने म प्रयास गर्नेछु। सो मेरो टिम मेम्बरहरू सबैजना अनलाइन हुनुहुन्छ र आई थिङ्क श्रेया ले वान बाई वान तपाईँलाई क्वेसन्सहरू सोध्छ जो चाहिँ डाइरेक्ट फेसबुकबाट आइरहेको छ। झन्डै झन्डै 300 जनाले हाम्रो अहिले लाइभ हेरिराख्नु भएको छ। सो सबै प्रश्नहरू त लिन सकिँदैन तर रेलिभेन्ट क्वेसन्स र क्वेसन जुन चाहिँ अलरेडी एन्सर भइसकेको छैन त्यो प्रश्नहरू चाहिँ लिनेछ हाम्रो टिमले। र ओभर टु यु श्रेया। हजुर नमस्ते सबै भ्युअर्सहरूलाई। सो फर्स्टमा चाहिँ हाम्रो कविराज जोशीजीले चाहिँ रिगार्ड्स दिनुभएको छ। थ्याङ्क यू फर इनिसिएटिङ दिस डिस्कसन रवि, लुकिङ फरवर्ड टु सम गुड इन्साइट्स एन्ड मार्केट ट्रेन्ड्स फ्रम विश्वास ताई। Also please highlight what the future payments here looks like भन्नुभएको छ। र यो प्रश्न सँगसँगै म अर्को एउटा प्रश्न पनि जोड्न चाहन्छु किनभने कतिपय कुरा चाहिँ आन्सर भइसकेको छ। विशेष कार्कीजीले चाहिँ सोध्नु भएको छ, ड्युरिङ दिस COVID-19 scenario Nepal is more likely to go through dangerous economic crisis. So the question is how mobile banking habits of people can help in getting out of this crisis situation. धन्यवाद श्रेया। सो दाइ कविलाई चाहिँ रिगार्ड्स है। कवि वेलकम टु द स्ट्रिम। सो अलिकति इन्साइट्सहरू चाहिँ मान्छेहरूलाई चाहिरहेको छ दाइ। सो इन्साइट्सबाट सुरु गरौँ। अरू फन क्वेसन्सहरू पनि मैले देखिरहेको छु। सो इन्साइट्सबाट सुरु गरौँ। अब अघिकै कुरामा चाहिँ इन्साइट हाम्रो अहिलेको इकोनोमीमा भनौँ न डिजिटलको स्कोप चाहिँ धेरै छ भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ होइन। र यो डिजिटल पेमेन्ट नभइकन यस्तो क्राइसिसहरूमा हामीले ओभरकम हामी गर्न सक्दैनौँ पनि प्रष्ट भएको छ। सो त्यसले गर्दाखेरि हामी हिजोको अवस्थाभन्दा आज धेरै म्याच्योर्ड भएको अवस्था हामी भन्नाले हामी एज ए कम्पनी होइन, हामी एज ए नेपाली, हामी एज ए जनताको कुरा गर्दाखेरि चाहिँ हामी डिजिटली अलिकति भए पनि टिल्ट चाहिँ भएको छौँ। हामीले सिक्नुपर्छ, हामीले गर्नुपर्छ, नेपाल घरमै बसेर चाहिँ कारोबार गर्नुपर्छ भन्ने लाइनमा हाम्रो एटलिस्ट सोच चाहिँ बनेको छ। र त्यो सोचलाई चाहिँ यथार्थमा परिवर्तन या भनौँ न ट्रान्सफर्म गर्नको लागि चाहिँ यो सबै कम्पोनेन्ट या पार्टनर पार्टिजहरूले चाहिँ यसलाई उत्तिकै पार्टिसिपेट चाहिँ गर्नुपर्छ भन्ने लाइनमा चाहिँ मैले मेरो आफ्नो सोच चाहिँ त्यसमा छ। सो जुन भनेको चाहिँ एक्लैले F1 सफ्टले या चाहिँ इसेवाले या भनौँ न फोन पेले एक्लै नै दौडेर चाहिँ कहीँ पनि पुगिँदैन। यो नेटवर्कमा भएको पार्टिसिपेटिभ सबै प्लेयरहरूले चाहिँ डिजिटल फाइनेन्सलाई सजिलो, कन्भिनियन्ट र इन्फर्मेसन होइन चाहिँ मजाले डिसिमिनेट गर्नु पर्यो, मजाले दिनु पर्यो। र जसले गर्दाखेरि डिफ्रेन्ट डोमेनमा भएको, डिफ्रेन्ट सेगमेन्टमा भएको मान्छेहरूको डिफ्रेन्ट रिक्वायरमेन्टहरू हुन्छ। जस्तै मेरो आफ्नो रिक्वायरमेन्ट फोन पे डिरेक्ट होला, रविको रिक्वायरमेन्ट चाहिँ क्युआर पेमेन्ट होला होइन, कसैको रिक्वायरमेन्ट चाहिँ इलेक्ट्रिसिटीको बिल पेमेन्ट होला, कसैको रिक्वायरमेन्ट चाहिँ स्कुलको ट्युसन फी होला। सो यो सबै सर्भिसलाई चाहिँ हामीले समेटेर हामीले चाहिँ मान्छे या भनौँ कस्टमरमा चाहिँ त्यो सर्भिसहरू चाहिँ उपलब्ध छ र यसरी चलाउने भन्ने कुराहरू चाहिँ हामीले मजाले लिटेड गराउनु पर्ने जरुरी म देख्छु। र मैले भने अब अहिलेको अवस्थामा हाम्रो एउटा लिङ्क मात्रै या एउटा पोइन्टसम्म मात्रै हामी पुग्न सकेका छौँ, डिप रुटसम्म हामी पुग्न सकेको छैनौँ होइन। सो डिप रुटसम्म पुग्न सक्ने चाहिँ सिनेरियोहरू चाहिँ एक्लै एउटा कम्पनीले बनाउन सक्दैन होइन। त्यसमा चाहिँ मोस्ट प्रोबेबली कोअपरेटिभहरू पनि एक्टिभेट हुनुपर्ने होला, या फाइनेन्स कम्पनीहरू एक्टिभेट हुनुपर्ने होला, या चाहिँ कमर्सियल ब्याङ्क एक्टिभेट हुनुपर्ने होला,
या चाहिँ वालेट कम्पनीहरू एक्टिभेट हुनुपर्ने होला। सो त्यो भनेको चाहिँ कुनै न कुनै सेगमेन्टमा कुनै न कुनै सर्भिस लिएर चाहिँ जानु पर्यो, जसले गर्दाखेरि यो चेन चाहिँ कस्टमरदेखि एन्ड सप्लायरसम्म चाहिँ त्यो पैसा चाहिँ डिजिटली मुभ हुनु पर्यो भन्ने लाइनमा हो होइन, जुन चाहिँ अब हामी पेसेन्स चाहिँ राख्नुपर्छ र यो आजको भोलि नै यो सिनेरियो चेन्ज हुने चाहिँ होइन। तर F1 सफ्टले एउटा कुरा चाहिँ के मनन गरेको छ भन्दाखेरि हामीले यो देशमा बाई 2025 एटलिस्ट 40 to 50% कन्भर्जन चाहिँ डिजिटल च्यानलमा चाहिँ हामी गर्छौँ र त्यसको लागि सबै कस्टमरहरू सबै जनताहरूलाई चाहिँ हामीले अवेर पनि गराउँछौँ। सबै पार्टनर र मेम्बर ब्याङ्कहरूलाई चाहिँ हामीले भनौँ न वेल इक्विप गराउँछौँ टेक्नोलोजी होइन, इनोभेसन, सेक्युरिटी सबै कुराहरूले मेजर गरेर चाहिँ हामीले त्यो कुरा चाहिँ जान्छौँ र जसले गर्दाखेरि टेक्नोलोजी र इम्प्याक्ट क्रिएट गर्ने कन्भिनियन्ट भयो भनेदेखि चाहिँ डेफिनेटली त्यो सिनेरियो चाहिँ बिल्ड हुन्छ जस्तो मलाई लाग्छ। र अर्को विशेषजीको प्रश्नमा चाहिँ यो भनौँ न इकोनोमिक भनौँ न यो अवस्थामा मोबाइल ब्याङ्किङले कहाँ कसरी सपोर्ट गर्न सक्छ या के इम्प्याक्ट चाहिँ क्रिएट हुन्छ भन्ने लाइनमा हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि अब इकोनोमीमा यो इकोनोमीलाई चाहिँ चलायमान गर्ने हो भनेदेखि पैसाको मुभमेन्ट चाहिँ हुनु पर्यो, कारोबार हुनु पर्यो होइन। कारोबार भएन भनेदेखि चाहिँ इकोनोमी चलायमान हुन्न होइन। र आजको अवस्थामा घरमा बसेर हामीले हाम्रो एक्टिभिटी त हामीले बन्द गरेका छैनौँ। बिहान उठ्छौँ, चिया पनि खान्छौँ, खाजा पनि खाना पनि खान्छौँ, सबै चिज गर्छौँ होइन। सो इन्टरनेट पनि हेर्छौँ, टिभी पनि हेर्छौँ, सबै हामीले गर्नुपर्ने कन्ज्युम गर्नुपर्ने सबै चिज चाहिँ हामीले कन्ज्युम गरिरहेछौँ। तर हामीले चाहिँ पैसा कसरी तिरिरहेछौँ त होइन। हामीले कन्ज्युम गरेको सर्भिसको चाहिँ हामीले फाइनेन्सियल पैसा चाहिँ तिर्न सकेन भनेदेखि त्यो अदर साइड अफ बिजनेस जो चाहिँ अर्को साइडमा बसिरहेछ र सर्भिस दिइरहेछ ऊ कसरी सर्भाइभ हुन्छ त होइन। इकोनोमी त डेभलप हुने भयो नि त। मैले भनेको हाम्रो यो देशको इकोनोमीमा म कन्ज्युम गर्नलाई चाहिँ मैले कम्प्रोमाइज नगर्ने, म सबै सर्भिस कन्ज्युम गर्ने, तर मलाई सर्भिस दिने कम्पोनेन्टलाई चाहिँ मैले पेमेन्ट गर्नको लागि डिजिटल च्यानल भएन भनेदेखि मेरो सर्भिस प्रोभाइडरले चाहिँ पेमेन्ट पाउँदैन। सर्भिस प्रोभाइडरले पेमेन्ट नपायो भने सर्भिस प्रोभाइडरको चाहिँ स्टाफले स्यालेरी पाउँदैन। स्टाफले स्यालेरी पाएन भनेदेखि त्यो सर्भिस प्रोभाइडरले हामीलाई फेरि ब्याक टु सर्भिस दिन सक्दैन। भनेपछि यो इकोनोमीमा चाहिँ डिजिटल पेमेन्ट या डिजिटल ट्रान्जेक्सन जिरो भएको भए हाम्रो इकोनोमी अझ धेरै भयावह अवस्थामा हुन्थ्यो। के भन्दाखेरि धेरै चाहिँ च्यानलहरू, धेरै चाहिँ पेमेन्टहरू चाहिँ अहिले डिजिटली कन्भर्जन भएको भएर एटलिस्ट एउटा लेभलमा चाहिँ सपोर्ट चाहिँ गरिरहेको छ, तर सिग्निफिकेन्ट कन्ट्रिब्युसन चाहिँ छैन। सो यही कुरा चाहिँ यदि 40-50% हाम्रो कन्भर्जन भइदिएको भए हाम्रो इकोनोमीमा धेरै ठुलो डेन्ट नै हुन्थेन होला, इम्प्याक्ट नै पर्दैन होला। र मैले देखेको कुनै पनि सप्लाई साइडमा या चाहिँ भनौँ न सर्भिस साइडमा हामी कन्ज्युम गर्ने तर पेमेन्ट नगर्ने सिनेरियो चाहिँ डिजिटल पेमेन्ट भएन भनेदेखि बन्न सक्थ्यो, जुन चाहिँ बन्न दिन हुन्न भन्ने लाइनमा हो। सो त्यसले गर्दाखेरि आजै मोबाइल ब्याङ्किङ चलाउनुपर्छ भन्ने मेरो प्रस्ताव, मेरो चाहिँ रिक्वेस्ट पनि हो। जसले गर्दाखेरि आफ्नो मात्रै साइड होइन कि मलाई सप्लाई गरिरहेको र मलाई सर्भिस दिइरहेको चाहिँ कम्पोनेन्टहरूले पनि पेमेन्ट कलेक्सन गर्नुपर्छ ताकि उनीहरूको आफ्नो इकोनोमी चाहिँ सस्टेनेबल होस्। र यो सबै कम्पोनेन्टहरू, यो सबै बिजनेसहरू सस्टेनेबल भयो भने मात्रै हाम्रो इकोनोमी सस्टेनेबल हुन्छ, हाम्रो देशको इकोनोमी सस्टेनेबल हुन्छ, हाम्रो देशमा चाहिँ फाइनेन्सियल फ्लोहरू चाहिँ हुन थाल्छ र जसले गर्दाखेरि तलब भनौँ न सेवा सुविधा सबै कुराहरू चाहिँ आउन थाल्छ। र जसले गर्दाखेरि एटलिस्ट यो मुभेबल चाहिँ हुनु पर्यो, इकोनोमी चलायमान चाहिँ हुनु पर्यो भन्ने लाइनमा चाहिँ जाने हो भनेदेखि आजै मोबाइल ब्याङ्किङ चलाउनु पर्यो, आजै ई सेवा चलाउनु पर्यो र गर्नुपर्ने पेमेन्टहरू चाहिँ हामीले गर्न थाल्नु पर्यो होइन। दिनुपर्ने पैसा स्यालेरीहरू हो भनेदेखि पनि आजै दिनु पर्यो होइन। पेमेन्ट मात्रै गर्ने होइन कि डिस्पर्समेन्ट पनि हुनु पर्यो, पैसा पनि बाँड्नु पर्यो। त्यसले गर्दाखेरि त्यो हामीले गर्न सक्यौँ र पैसाको मुभमेन्ट मात्रै हामीले गर्न सक्यौँ भनेदेखि हाम्रो देशमा हामी घरमै बसेर पनि काम गर्न सक्छौँ होइन। तर इकोनोमी त चल्नु त पर्यो नि त। इकोनोमी चल्नको लागि चाहिँ मोबाइल ब्याङ्किङ ई सेवा नचलाइकन हामी इकोनोमी चलाउन सक्दैनौँ आजको दिनमा। त्यो कुरा चाहिँ सबैजनाले बुझ्नु पर्यो। ठुल्ठुला इकोनोमिस्टले भनेको छ नि दाइ, मार्केटमा पैसा भएर मान्छे पैसा भएर मात्रै हुँदैन, पैसा खर्च गर्ने इच्छा पनि मान्छेलाई भयो भने मात्रै इकोनोमी अगाडि जान्छ। इफ पिपल हेभ विलिङनेस टु स्पेन्ड देन ओन्ली द इकोनोमी बुम्स भनेर जुन एउटा थ्योरी छ त्यो यहाँ पनि लागु हुन्छ। आई थिङ्क श्रेया टन्नैको प्रश्नहरू देखिरहेको छु मैले, सो क्विकली क्वेसन्सहरू लिउँ र म एउटा के पनि भन्न चाहन्छु भने इफ कसैको क्वेसन इम्पोर्टेन्ट थियो र हामीले स्किप गऱ्यो भने कमेन्ट बक्समा #AskPhonePe
विश्वास ढकाल पछि चाहिँ तपाईँ आफ्नो क्वेसन लेखिदिनु होला। आई मेक स्योर कि विश्वास दाईकै शब्दमा त्यो एन्सर विश्वास दाईको टिमले अथवा हाम्रो टिमले तपाईँलाई त्यसको पनि एन्सर दिनेछ पछि इफ लाइभ स्ट्रिममा लिन सकेनौँ भने पनि। सो मैले फेरि भने आस्क फोन पे #विश्वास ढकाल, त्यसपछि तपाईँले क्वेसन लेखिदिनु भयो भने पछि पनि आफ्टर द स्ट्रिम विश्वास दाईकै वर्ड्समा एज एक्ज्याक्टली जे एन्सर हुन्छ त्यो प्रश्नको त्यो त्यहाँ कमेन्टमा रिप्लाई पनि हुनेछ। सो सँगसँगै अरू पनि टन्नै क्वेसन्सहरू आएको छ दाई, त्यो श्रेया ओभर टु यु। ओके, सो अमरजीले चाहिँ सोध्नु भएको छ, ब्याङ्क अकाउन्ट लिङ्क गरेर डाइरेक्ट ब्याङ्क अकाउन्टबाट पेमेन्ट गर्न मिल्ने फिचर ई सेवामा मच निडेड फिचर हो जस्तो लाग्छ, यसबारे के छ योजना भनेर सोध्नु भएको छ। भाइ यो प्रश्नको उत्तर दिनुहोस्। यसमा यस्तो छ, अब यो हामीले टेक्नोलोजी भएर हामीले गर्न नसकेको कुरा चाहिँ होइन हैन। हाम्रो एज ए F1 सफ्ट या ई सेवा या फोन पे हामीले के कुरालाई धेरै प्रायोरिटी दिन्छौँ भन्दाखेरि चाहिँ सेक्युरिटी हुनु पर्यो हैन। सो हामी अहिले सर्टिफिकेसनको चाहिँ फेजमा छौँ हैन। ई सेवाले चाहिँ सर्टिफिकेसन एउटा चाहिँ लिँदैछ, जुन सर्टिफिकेसन हाम्रो आउने बित्तिकै हामीले यो इन्टिग्रेसनको प्रोसेस चाहिँ हामीले अगाडि बढाउँछौँ। र यो सर्टिफिकेसन किन जरुरी छ भन्दाखेरि मैले ई सेवा चलाउने या ई सेवाको चाहिँ खाता चलाउने, र ई सेवा भनेको चाहिँ स्टोर भ्याल्यु एकाउन्ट हो, खाता भनौँ न वालेट हो हैन। र मेरो ब्याङ्क भनेको चाहिँ ब्याङ्कमा चाहिँ मेरो धेरै पैसाहरू पनि हुन्छ, धेरै कारोबार पनि हुन्छ, र त्यसमा चाहिँ मैले लिङ्क गर्दाखेरि मेरो डाइरेक्ट डेबिट गर्ने अथोरिटीहरू चाहिँ मैले सप्लाई गरे हुन्छु, मैले दिएको हुन्छु। सो त्यो डाइरेक्ट डेबिट गर्ने अथोरिटी हामीले दिँदाखेरि त्यो सेक्युरिटी कम्प्लायन्स छ कि छैन, सेक्युरिटी चाहिँ हामीले मेजरहरू ल्याएको छौँ छैनौँ भन्ने कुराहरू चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट फ्याक्टर हो। सो त्यसले गर्दाखेरि हामीले टेक्नोलोजी भएर टेक्नोलोजी दिन नसकेका चाहिँ होइन, हामीले हाम्रो कस्टमरको चाहिँ सेक्युरिटी पनि हेर्नु पर्यो। र यही कुरा चाहिँ हामी ब्याङ्कलाई पनि के रिक्वेस्ट गर्छौँ भन्दाखेरि कुनै पनि ब्याङ्क एकाउन्ट कसैले पनि लिङ्क गर्छु भन्दाखेरि सेक्युरिटी स्ट्यान्डर्ड चाहिँ फलो गरेको हुनु पर्यो। यदि सेक्युरिटी सर्टिफिकेसन स्ट्यान्डर्ड प्रक्रिया प्रोसेस छैन भनेदेखि चाहिँ यसरी एकाउन्ट लिङ्क गर्न चाहिँ दिन हुन्न। र जसले गर्दाखेरि एटलिस्ट हामीले दिएको सर्भिसबाट चाहिँ कुनै पनि टेम्परिङ ह्याकिङ भन्ने कुरा चाहिँ आउनु भएन, र जसले गर्दाखेरि हाम्रो कस्टमरलाई 100% सेक्युर इन्भाइरोमेन्टमा ट्रान्जेक्सन गराउन सक्ने अवस्था चाहिँ होस् भन्ने हो। सो हामी सर्टिफिकेसन हाम्रो ई सेवाको सर्टिफिकेसन विदिन 3 मन्थ्स हामीले चाहिँ एक्सपेक्ट गरेका छौँ, र चौथो महिनादेखि चाहिँ हामीले यो एकाउन्ट लिङ्क फिचर चाहिँ हामीले दिन सक्छौँ भन्नेमा चाहिँ हामी छौँ। दाइ यसमा मेरो एउटा मनमा एउटा प्रश्न आयो, सपोज हामीले त सबै एङ्गलबाट सेक्युरिटी हेरेको छौँ र सबै तरिकाले सेक्युर बनाऊँ भनेर हेरेको छौँ, कुनै तरिकाले कुनै एउटा भनौँ न ट्रान्जेक्सन यताउति भयो अथवा कुनै किसिमको फ्रड भयो भने यसमा हाम्रो सपोर्ट सिस्टम जुन आफ्टर सेल्स जुन सपोर्ट हुन्छ यसको कस्तो तयारी छ दाइ, ब्याङ्कहरूले कसरी रियाक्ट गरिरहेको छ, कस्तो खालको इन्फ्रास्ट्रक्चर डेभलप गरिरहेको छ यो कुरामा, यसमा अलिकति तपाईँले लाइट दिनुभयो भने अलिकति भनौँ न मान्छेलाई आत्मविश्वास पुरै एकदम कन्फिडेन्सले म ट्रान्जेक्सन गर्छु, केही परिहाल्यो भने पनि हेर्ने मान्छे छ भन्ने खालको इन्भाइरोमेन्ट छ कि छैन दाइ? यस्तो छ, यो पार्टमा चाहिँ के हेर्नु पर्यो भन्दाखेरि अब सेक्युरिटीको मेजर्सहरूमा चाहिँ हामी धेरै वरि हुनुपर्ने, या भनौँ कस्टमर हामी एज ए नेपाली जनताको कुरा गर्दैछु होइन, धेरै गर्ने सिचुएसन किन छैन भन्दाखेरि हामीले पेमेन्ट टेक्नोलोजी मार्केटमा ल्याउँदाखेरि होइन, सबभन्दा फर्स्टमा त ब्याङ्क नेपालको भनौँ न लिडिङ ब्याङ्कहरूले हामीले चाहिँ कसलाई सर्भिस दिइरहेछौँ भन्दाखेरि सबै ए क्लास लिडिङ ब्याङ्कहरूले चाहिँ टेक्नोलोजी चलाइरहेछ होइन। ब्याङ्किङ टेक्नोलोजी नै एट पार छ सेक्युरिटीमा होइन। अब त्यो एट पार भएको टेक्नोलोजीलाई हामीले चाहिँ एडप्ट हामीले गरेर हाम्रो टेक्नोलोजी पनि एट पार नबनाइकन ब्याङ्कले चाहिँ एक्सेप्ट गर्दैन होइन। भनेपछि त्यो सिनेरियोमा हाम्रो पहिले नै हाम्रो चाहिँ टेस्ट चाहिँ कस्टमरहरूले गर्ने भन्दा पनि हाम्रो टेस्ट चाहिँ ब्याङ्कले गरिसकेका हुन्छ, ब्याङ्कको टिमले चाहिँ गरिसकेका हुन्छ, अडिट टिमले चाहिँ गरिसकेका हुन्छ, कम्प्लायन्स टिमले गरिसकेका हुन्छ। सो त्यहाँ कहाँ फ्लहरू छ भन्ने कुराहरू चाहिँ हो होइन। सो त्यो कुराहरू मेजर्स चाहिँ हाम्रो त्यो भयो। त्यो सँगसँगै हामीले चाहिँ यो सबै टेस्टहरू चाहिँ पार गर्छौँ, टेस्टिङहरू गर्छौँ। त्यसमा चाहिँ कहीँ कतितिर लुपहोल छ कि इन्टरनेसनल हामीले चाहिँ कन्सल्टेन्टहरूसँग चाहिँ हेल्प लिन्छौँ, इन्टरनेसनल कन्सल्टेन्टहरूसँग चाहिँ कुन स्ट्यान्डर्डमा काम गर्ने भन्ने कुराहरू चाहिँ हामीले अन्डरस्ट्यान्डिङ गर्छौँ। र त्यसपछि हाम्रो जस्तो टेक्नोलोजीलाई, किनभने हामीले नेपालमा त एकदमै नयाँ युनिक चिज चाहिँ इन्भेन्ट गरे होइन नि, हामीले त बाहिरतिर चलिरहेको चिजलाई अलिकति मोडिफाई गरेर देशमा चलाउने हो। सो हामी जस्तो टेक्नोलोजी चाहिँ बाहिर कहाँ चाहिँ चलिरहेछ, कसले चलाइरहेछ, र उसले सेक्युरिटी स्ट्यान्डर्डहरू के फलो गरिरहेछ, मेजर्स के ल्याछ भन्ने कुराहरू चाहिँ हामीले स्टडी गर्छौँ, र त्यही कुराहरू चाहिँ हामीले यहाँनिर इम्प्लिमेन्ट गर्छौँ। जसले गर्दाखेरि कस्ट अफ
डुइङ बिजनेस या कस्ट अफ अपरेसन चाहिँ हाई होला, तर एट द सेम टाइम के भन्दाखेरि राति सुत्न सकिन्छ, निन्द्रा लाग्छ। किनभनेदेखि करोडौँ नेपालीहरूले चाहिँ चलाइरहेको टेक्नोलोजी चाहिँ एटलिस्ट फ्ललेस छ भन्ने कुरा चाहिँ हामी इन्स्योरिटी नभइकन हामी सुत्न सक्दैनौँ। सो त्यसले गर्दाखेरि त्यो सबै सेक्युरिटी मेजर्सहरू चाहिँ हामीले एट पार राखेका छौँ। नेपालको कन्टेक्स्टमा भन्ने हो भने धेरै हिस्ट्रीहरू चाहिँ धेरै ठुल्ठुला कम्पनीहरूले दिएको टेक्नोलोजी पनि टेम्पर भएको छ, ह्याक भएको छ, तर आजको दिनसम्ममा हामीले 14 वर्ष एफोन्सपले दिएको टेक्नोलोजी चाहिँ नेपालमा चलिरहेछ। आजको दिनसम्म पनि कुनै एउटा यस्तो रेकर्ड छैन जहाँ चाहिँ हामीले हाम्रो सफ्टवेयर चाहिँ कम्प्रोमाइज भएको या डेटा ह्याक भएको, डेटा लिक भएको भन्ने सिनेरियो चाहिँ छैन। सो त्यसले गर्दाखेरि त्यो पार्टमा पुरै एफोन्सप टिम चाहिँ गर्व गर्छ र हाम्रो सेक्युरिटी टिम, हाम्रो नेटवर्क टिम, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर टिमले चाहिँ त्यसमा ठुलो स्टडी र रिसर्च पनि गरिरहेछ, जसले गर्दाखेरि त्यो टिमले चाहिँ एटलिस्ट 1 करोड 10 लाख नेपालीलाई चाहिँ सर्भिस दिनलाई फुल प्रुफ टेक्नोलोजी चाहिँ हामीले नेपालमा ल्याउन सकेका छौँ र इम्प्लिमेन्ट गर्न सकेका छौँ भन्ने कुरामा चाहिँ सम्पूर्ण नेपालीलाई, सम्पूर्ण हाम्रो कस्टमरलाई, ब्याङ्कको कस्टमरलाई हामी त्यो विश्वास चाहिँ दिन चाहन्छौँ। म पनि एउटा प्राउड कस्टमर दाइ, तपाईँहरूको सेवा धेरै वर्ष, झन्डै 1 दशकै मैले यी सेवा चलाइसकेँ जस्तो लाग्यो मलाई चाहिँ होइन। अर्ली एडप्टर परेँ म चाहिँ। सो अघि फेरि मैले रिपिट गर्न चाहेँ, सो कसैको प्रश्न छुटेको छ भने #AskPhonePe, #AskViswas ढकाल अथवा विश्वास ढकाल राखेर त्यसपछि प्रश्न लेखिदिनु होला। विश्वास दाइकै वर्ड्समा तपाईँहरूलाई म उत्तर पुर्याउने छु। सो त्यो चाहिँ मेरो प्रमिस भयो। सो श्रेया, अर्को केही प्रश्नहरू लिउँ। सो कन्भर्सेसन चाहिँ एकदमै राम्रो भइरहेको छ र हाम्रो युजर्सहरू चाहिँ आजको यो टपिकसँग एकदमै अलाइन गरेर क्वेसन्सहरू सुट गरिरहेका छन् हामीलाई। सो फ्यु कमेन्ट्सहरू छ, मिक्स्ड कमेन्ट्स। सो म चाहिँ 1-2 कमेन्ट्स पढ्न चाहन्छु। अशेषजीले चाहिँ भन्नुभएको छ, हेलो देयर, I would like to know more about PhonePe Direct and its implication in our daily life. As we have different mediums of online payment apps, what would be its USP for us consumers to change into PhonePe भन्नुभएको छ। Similarly, Praveen जी चाहिँ उहाँले चाहिँ like good thing I could find the inside the bank's app भनेर कम्प्लिमेन्ट दिनुभएको छ। त्यस्तै गरी सिजन महर्जनजीले चाहिँ ह्याकर्सबाट कतिको सेफ छ नेपालको अनलाइन ब्याङ्किङ, स्पेसली इन्टरनेसनल ह्याकर्स भनेर पनि कमेन्ट गर्नुभएको छ। या सो अशेषजीको प्रश्नको चाहिँ उत्तर गरिदिनु होला। ओके, थ्याङ्क यू प्रवीण, थ्याङ्क यू अशेष, थ्याङ्क यू जतिजनाले सोधिराख्नु भएको छ। सो ओभर टु यु दाइ, धेरै जिज्ञासाहरू छ। सो फोनपे डिरेक्ट भन्ने कुरा चाहिँ यो नेपालको कन्टेक्स्टमा एकदमै नयाँ र गेम चेन्जिङ भनौँ न फिचर भन्छु म, जसले गर्दाखेरि नेपालमा डिजिटल फाइनेन्सलाई मन पराउने, माया गर्ने, स्नेह गर्ने, प्रेम गर्ने होइन, ग्राहकको लागि, कस्टमरहरूको लागि चाहिँ यो एउटा कन्भिनियन्ट होइन र साथीको चाहिँ रूपमा यो फिचर हामीले देखाएका छौँ। र यो किन पनि भन्दाखेरि चाहिँ जस्तै भनौँ न हाम्रो डेली लाइफमा हामीले कति कुराहरू चाहिँ हामीले गर्छौँ। जस्तै सिम्पल एउटा इक्जाम्पल भन्ने हो भने मैले मेरो एउटा स्यालेरी एकाउन्ट छ होइन, मैले मेरो छोरीको लागि चाहिँ एउटा सेभिङ एकाउन्ट मैले खोलेँ सपोज एउटा ब्याङ्कमा होइन, भनेदेखि चाहिँ मैले त्यो एकाउन्टमा, त्यो एकाउन्ट पनि मेरै हो, मेरै मोबाइल नम्बरमा चल्ला होइन, या चाहिँ कसैको भनौँ न वाइफको मोबाइल नम्बरमा चल्ला होइन, भनेदेखि मलाई अब स्यालेरी आउने बित्तिकै मैले त्यो एकाउन्टमा पैसा ट्रान्सफर गर्नलाई अब एकाउन्ट नम्बर फेरि खोजी बस्नु परेन होइन। सो प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नको लागि चाहिँ मलाई के हो भन्दाखेरि मैले एउटा ब्याङ्कबाट मैले स्यालेरी आएको दिन मैले 10,000 रुपियाँ चाहिँ मेरो सेभिङ एकाउन्टमा लैजानु पऱ्यो, या चाहिँ जुन छोरीको लागि मैले सेभिङ गरिरहेको छु भन्ने एकाउन्टमा लानु पऱ्यो भनेदेखि चाहिँ मैले त्यो मोबाइल नम्बर राखेर ब्याङ्क सेलेक्ट गरेर एउटा चाहिँ बटन गरिदिने बित्तिकै जान्छ होइन। सो यो कस्तो भन्दाखेरि कन्भिनियन्टको हिसाबमा चाहिँ यसको एकपल्ट प्रयोग नगरिकन यसको कन्भिनियन्ट बुझ्न सकिँदैन। यो फिचर कहाँ एभाइलेबल हुन्छ भनेदेखि कुनै पनि मोबाइल ब्याङ्किङ एपमा होइन, कुनै 1-2वटा ब्याङ्कको चाहिँ अपडेट हुन बाँकी होला होइन, 1-2वटा अपडेट गर्ने प्रक्रियामा चाहिँ छौँ। र कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङमा गएर सेन्ड मनी भन्ने अप्सनमा चाहिँ हामीले सकेपछि त्यहाँनिर फोनपे डिरेक्ट भन्ने अप्सन चाहिँ हामीले देख्छौँ। सो जुन फोनपे डिरेक्ट भन्ने अप्सन चाहिँ क्लिक गर्ने बित्तिकै त्यहाँ एकदमै थोरै इन्फर्मेसन राखेर हामीले कुनै पनि देशको कुनै पनि ब्याङ्कको कुनै पनि ब्रान्च कुनै पनि लोकेसनमा भएको चाहिँ
खातामा चाहिँ हामीले पैसा पठाउन सक्ने सिनेरियो हो हैन। सो यो थियो त पहिले पनि फिचर चाहिँ पैसा पठाउने फिचर त थियो हैन। तर पहिले पनि पैसा पठाउने फिचर कस्तो थियो भन्दाखेरि खाता नम्बर हाल्नु पर्थ्यो, नाम हाल्नु पर्थ्यो हैन। खाता नम्बर नाम चाहिँ कसैले म्यासेज गरेर पठाएको छ भनेदेखि पनि त्यो कुरा चाहिँ पेपरमा टिपेर अनि त्यसपछि त्यहाँनिर टाइप गर्दाखेरि 15-18 भनौँ न क्यारेक्टरको चाहिँ एकाउन्ट नम्बर हाल्दाखेरि चाहिँ झन्झट हुने सिनेरियो चाहिँ हुन्छ। रविले दाइ आरएबिआई लेखिदिने, कहिले आरएभिआई लेखिदिने, कहिले आरएआईभिआई लेखिदिने, सो त्यसमै प्रब्लम हुन्छ। हो, सो त्यसले गर्दाखेरि चाहिँ त्यो एकाउन्ट नम्बर पनि सानो डिजिटको एकाउन्ट नम्बर त हुँदैन। एकाउन्ट नम्बर चाहिँ 15, 17, 18, 20 डिजिटको हुन्छ। सो त्यो डिजिटको चाहिँ नम्बर टिपेर पैसा पठाउने भनेको चाहिँ चान्सेस अफ इररहरू चाहिँ चान्सेस बढ्न सक्ने हुने। जसले गर्दाखेरि फोन पे डिरेक्टले चाहिँ के गर्छ भन्दाखेरि मोबाइल नम्बर मात्रै भयो भने देशको कुनै पनि कुनामा एकाउन्ट भएको कस्टमरलाई चाहिँ पैसा पठाउन सकियो हैन। तपाईले कसैलाई रेमिटेन्स गर्दै हुनुहुन्छ, कसैले पैसा पठाउँदै हुनुहुन्छ भनेदेखि पनि मोबाइल नम्बर छ भनेदेखि यो चाहिँ त्यो पैसा पठाउनको लागि चाहिँ नयाँ आयाम भयो। अब रेमिटेन्सै गर्नु परेन भन्ने लाइनमा चाहिँ रेमिटेन्स गर्नु पर्यो, आफ्नो मोबाइल ब्याङ्क खोल्नु पर्यो, कसैको मोबाइल नम्बर माग्नु पर्यो, जसलाई पैसा पठाउने हो एमाउन्ट सोध्नु पर्यो र बटन थिच्नु पर्यो, पैसा गइहाल्छ रियल टाइममा। त्यसले गर्दाखेरि यसले कन्भिनियन्ट भनेर चाहिँ हेर्नु पर्यो, फिचर नभएको होइन। तर त्यो फिचरलाई पनि कति सजिलो तरिकाले चाहिँ प्रस्तुत गरेको छ भन्ने कुरामा चाहिँ फोन पे डिरेक्टले चाहिँ लाइफलाई सजिलो बनाउँछ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। ओके दाइ। अरू श्रेय केही प्रश्नहरू आइरहेछ? मैले प्रश्न त थुप्रो देखिरहेको छु, तर समयको भनौँ न समय पनि हामीसँग थोरै छ। हामी झन्डै 45 मिनट्स इन्टु द कन्भर्सेसन छौँ। सो श्रेय क्विकली केही प्रश्नहरू लिउँ। हजुर हुन्छ। नाउ वी विल टेक लास्ट 2 क्वेसन्स। सो फर्स्टमा चाहिँ स्याम लीजीले चाहिँ कम्प्लिमेन्ट दिनुभएको छ। वेल डन विश्वास दाई एन्ड टिम, वर्ल्ड क्लास कन्सेप्ट एन्ड डेलिभरी अफ डिजिटल पेमेन्ट सर्भिसेस, ट्रुली एन्ड इन्टरनेसनल इन्सपिरेसन भनेर चाहिँ उहाँले चाहिँ थ्याङ्क यू भनेर भन्नुभएको छ। धन्यवाद श्यामली दाइलाई। उहाँ वासिङटन डीसीबाट चाहिँ उहाँले कमेन्ट गर्नुभएछ। ओके, सो वी हेभ इन्टरनेसनल भ्युअर्स एज वेल। सो अञ्जली फुयारजीले चाहिँ सोध्नु भएको छ, I have a question on e-Seva reliability when there is peak traffic. During 11/11 run by Daraz, I think there was a problem due to e-Seva availability. How are you planning to cope upscale when a lot of people start using service without using cloud computing? यसमा चाहिँ म पनि एड गर्न चाहेछु। यो दाइ यो अब धेरैजनाको प्रश्नहरू थुप्रो छ दाइ। कसैको दराजको बेला होला, कसैको टिकट काटेको बेलामा होला। सो यो टेक्निकल डिफिकल्टी पनि कतिजनाले नबुझेको हुनसक्छ, अथवा बुझेर पनि अलिकति यो भनौँ न टेक्नोलोजीमाथि ब्लेम अथवा भनौँ न एउटा पर्टिकुलर कम्पनीमाथि ब्लेम कहिलेकाहीँ आउँछ। सो यस्तो सिचुएसन तपाईँहरूलाई त कतिचोटि आउला, अनि तपाईँहरूले कसरी रियाक्ट गर्नुहुन्छ, त्यो एक्चुअली के हो, र तपाईँहरूले त्यति बेला कसरी त्यसलाई काउन्टर गरेर कसरी तुरुन्तै सर्भिस एभाइलेबल गराउनुहुन्छ। यसमा चाहिँ तपाईँले भनौँ यो प्रश्नलाई मैले एउटा स्पेसिफिक टपिकलाई लिनुभन्दा पनि, एउटा स्पेसिफिक दराजको इन्सिडेन्ट भन्दा पनि कतिचोटि हुन्छ टेक्नोलोजी हो। सो त्यति बेला तपाईँहरूले काउन्टर कसरी गर्नुहुन्छ र कसरी फेरि आफूलाई भनौँ न अगाडि ल्याउनुहुन्छ र कसरी सल्भ गर्नुहुन्छ त्यत्रो डिमान्डलाई? यस्तो छ, अब यो दराजको चाहिँ 11/11 को बेलामा ई-सेवा चलेन भन्ने प्रश्न हो। हो दाइ, यो प्रश्न चाहिँ अञ्जनीजीको छ हैन। सो त्यो प्रश्न चाहिँ मागे हो। प्रश्न त के हो भन्दाखेरि दराजमा ई-सेवा इन्टिग्रेट भएको छैन। ओके, त्यसले गर्दाखेरि 11/11 मा चाहिँ दराजमा भएको अफरले चाहिँ ई-सेवालाई इम्प्याक्ट गर्दैन। पहिलो यही त हो नि, मैले त्यही भनेको। जे कुरा आए पनि लास्टमा ई-सेवा त आइपुग्छ मान्छेलाई। भनौँ न एउटा आइडिया, किनभने त युआर सो बिग इन नेपाल कि डिजिटल पेमेन्टमा केही भयो कि सुरुमै ई-सेवा आउँछ। सो यसमा रियाक्ट चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू, अनि आफूलाई प्रिपेयर चाहिँ कसरी गर्नुहुन्छ यसको लागि? अब दराजको लागि हाम्रो इन्टिग्रेसन चाहिँ अलमोस्ट लास्ट स्टेजमा छ। तर मैले भनेको हामीले कुनै पनि टेक्नोलोजी बनाउँदाखेरि टेक्नोलोजीको चाहिँ स्केल कति हुन्छ त, या हाम्रो पिक टाइममा कति हुन्छ त हैन भन्ने कुराहरू चाहिँ हाम्रो क्याल्कुलेसन चाहिँ हुन्छ हैन। आज हाम्रो यो पडकास्ट भयो, भोलि नै हामीले चाहिँ 1 करोड एक्टिभ युजर चाहिँ हामीले पाउँछौँ भन्ने कुरा होइन। यो चाहिँ ग्रेजुएट हुने चाहिँ चिज हो हैन। र यो पार्टमा हाम्रो इन्फ्रास्ट्रक्चर नेपालमा हामीले चाहिँ हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चरमा हामीले होस्ट गरेका छौँ। र यो पेमेन्ट टेक्नोलोजी भएको भएर हामीले चाहिँ अहिलेसम्म हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चरमा हामीले होस्ट गर्ने सक्दो हैन, प्राइभेट क्लाउड बनाउने हैन, होस्ट गर्ने टेक्नोलोजी त धेरै छन् हैन। सो अञ्जनी फुयालजीलाई चाहिँ यो प्रश्नको लागि धन्यवाद पनि भन्न चाहन्छु। तर कस्तो भन्दाखेरि हामी चाहिँ सबभन्दा फर्स्टमा त हामीले करोडौँ नेपालीलाई सर्भिस दिने एउटा
हाम्रो चाहिँ प्रतिबद्धता छ हैन, हामीले चाहिँ कमिटमेन्ट एउटा गरेका छौँ। त्यो भनेको चाहिँ विदाउट इन्टरप्सन हाम्रो सर्भिस चाहिँ 24/7 365 डेज चल्नु पर्यो हैन। सो त्यो कुरामा हाम्रो सम्पूर्ण टिम त्यसमा लागेको छ र हाम्रो यो अहिले पनि हामीले हेर्ने हो भने हामी यहाँ कुरा गरिरहेछौँ, हाम्रो टिमले चाहिँ ब्यान्डविथ मोनिटरिङ, ट्राफिक मोनिटरिङ सबै कुरा गर्छ। हामी 50% रिसोर्सेसमा मात्रै चल्छौँ, 50% भन्दा माथि जाने बित्तिकै हाम्रो लागि चाहिँ अर्को ब्याकअप चाहिँ हामीले सर्भरहरू बिल्ड गर्ने हाम्रो कामहरू हुन्छ। र तर पनि के हो भन्दाखेरि कहिलेकाहीँ पिक टाइममा नचल्ने या चाहिँ नहुने भन्ने कुरा धेरै कारणहरूले हुँदैन। एउटा त हाम्रो देशको इन्फ्रास्ट्रक्चर हामीले मात्रै बनाएर भएन, हाम्रो नेटवर्क। अब अहिले मैले यहाँ चाहिँ जुम कल चाहिँ मेरो मोबाइलको हटस्पटबाट गरिरहेको छु, मका 35 MBPS को चाहिँ इन्टरनेट कनेक्टिभिटी छ हैन। तर मैले भनेको त्यो इन्टरनेट कनेक्टिभिटीको चाहिँ पीडा ममा मात्रै थाहा छ, कस्टमरलाई मात्रै थाहा छ, त्यो सबैलाई थाहा छ भाइ। सो हामीले सर्भिस चाहिँ के हो भन्दाखेरि कस्तो अवस्थामा सर्भिस दिइरहेछौँ त भन्दाखेरि हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडरको एभाइलेबिलिटी पनि हेर्नु पर्यो हैन, जसले चाहिँ ई सेवा डिपेन्डेन्ट हुन्छ हैन। हाम्रो चाहिँ अब पोलको तार काटिन्छ, आइएसपीले पनि सर्भिस दिन सक्दैन, अब आइएसपी डिपेन्डेन्ट छ हैन। त्यसले गर्दाखेरि कुनै पनि अब हामी कहाँ त यति ठुलो ह्युज ट्राफिक आउँछ, कुनै पनि तार चाहिँ ब्याकअप तार चाहिँ काटियो भनेदेखि त 50% चाहिँ यतिकै पनि स्लो हुने नै भयो हैन। भनेको चाहिँ अझ पनि हामीले 2टा 3टा 4वटा सोर्सबाट इन्टरनेटहरू चाहिँ ल्याएको हुन्छौँ, जसले गर्दाखेरि एटलिस्ट सर्भिस चाहिँ रिलायबल बनाउन सकियोस्। तर हाम्रो कहिले पनि सर्भिस चाहिँ सर्भरको अनएभाइलेबिलिटीले या चाहिँ डाउन टाइमले गर्दाखेरि सर्भिस बन्द भएको सिचुएसन चाहिँ आज पनि छैन र भोलि पनि हुँदैन भन्ने कुरा हामी विश्वास दिलाउन चाहन्छौँ। किनभने हामीले यो ट्रान्जेक्सन नेक्स्ट लेभलमा पुर्याउनको लागि एभाइलेबिलिटी चाहिँ 100% नबनाइकन चाहिँ चान्सै छैन। र त्यसमा भोलि जानुपर्ने अवस्था भयो भनेदेखि हामी एडब्ल्युएसमा जाने, माइक्रोसफ्टमा जाने या चाहिँ अरू कुनै क्लाउड कम्प्युटिङमा जाने या चाहिँ आफ्नै प्राइभेट क्लाउडमा जाने हैन। हामी अहिले पनि आफ्नै प्राइभेट क्लाउडमा अपरेट गरिरहेछौँ भनेदेखि चाहिँ गरेर प्राइभेट क्लाउडमा जान पनि सक्छौँ या एडब्ल्युएससँग हामी पार्टनरसिप गरेर जान पनि सक्छौँ या माइक्रोसफ्टसँग पार्टनरसिप गरेर अन्तनिजीको चाहिँ त्यहीँनिर इन्ट्रेस्ट होला जस्तो लाग्यो मलाई। तर के हो भन्दाखेरि सबभन्दा फर्स्टमा कोसँग पार्टनरसिप गर्ने भन्दा पनि हामीले चाहिँ सर्भिस हाम्रो लेभलबाट हाम्रो क्यापेसिटीबाट दिन सक्छौँ सक्दैनौँ भन्ने कुरा इज इम्पोर्टेन्ट। जुन कुरामा आज हामी उत्तिकै विश्वस्त छौँ, भोलि पनि हामीले यही तरिकाले चाहिँ हामीले सर्भिस हाम्रो कस्टमरलाई दिन सक्छौँ भन्ने लाइनमा। र हाम्रो एउटा मात्रै कमिटमेन्ट के हो भन्दाखेरि तपाईँले चाहेको बेलामा ई सेवा नचल्ने भन्ने सिचुएसन चाहिँ आउँदैन, फोन पे नचल्ने भन्ने सिचुएसन चाहिँ आउँदैन। आयो भनेदेखि पनि त्यो चाहिँ अरू पनि समस्याहरूले पनि आउँछ। यो चाहिँ नट बिकज अफ ओन्ली F1 सफ्ट ई सेवा या फोन पेको मात्रै कमजोरीले होइन, त्यो कम्पोनेन्टलाई चाहिँ जुन मैले अघि भने चिया खाने बेलामा चाहिँ हामीले 5-7वटा सप्लाई, मेरो चाहिँ त्यो भनौँ न गाईले चाहिँ गाउँको गाईले चाहिँ दुध दिएन भने मेरो डेरीले सप्लाई गर्न नसक्ला भन्ने लाइनमा मैले चिया खान नपाउला। सो यो चिया खाने जस्तै कार्यक्रम हो, जसले गर्दाखेरि चाहिँ सबै कम्पोनेन्टहरूले चाहिँ काम गर्यो भने मात्रै सर्भिस रिलायबल दिन सक्छौँ। तर आजको दिनमा धेरै संस्थाहरू चाहिँ प्रोफेसनल भएको भएर हाम्रो कस्टमरले प्रोफेसनल सर्भिस पाउँछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो विश्वास ढुक्कताले विश्वास दिन चाहन्छ। भाइ आज हामीलाई कसैलाई लाइभबाट जान दिन्नन् जस्तो छ, प्रश्नहरूको एकदमै धेरै लाइन लागेको छ। भाइ म श्रेयालाई फेरि पनि भने प्रश्नहरू लिउँ अलिक फटाफट। हामीलाई आज कसैले पनि ल तपाईँहरू अब जानुहोस् हामीले सबै प्रश्नको उत्तर पायौँ जस्तो फिल चाहिँ गर्नु भएको छैन। सो मैले फेरि पनि भने तपाईँको प्रश्नको उत्तर छुटाएको छ भने हामीले फेरि पनि आस्क फोन पे #विश्वास ढकाल क्वेसन लेखिदिनु होला। हाम्रो टिमले विश्वास दाईसँग एन्सर लिएर त्यसको एन्सर दिनेछ है। सो त्यो हामी पक्का गर्नेछौँ। र श्रेया अरू पनि प्रश्नहरू आइरहेको छ र त्यो प्रश्नहरू छिटो छिटो लिउँ। ओके, भीमा भुसालजीले चाहिँ कमेन्ट गर्नु भएको छ, सहकारी संस्थाहरूलाई पनि डिजिटल सिस्टम F1 सफ्ट एप उपलब्ध गराउनु पर्यो, जसले गर्दा गाउँ गाउँमा रहेका सहकारी वा आबद्ध कृषकहरूलाई पनि सहयोग हुनु थियो भनेर चाहिँ उहाँले भन्नुभएको छ। डिमान्ड बढिरहेछ। धन्यवाद प्रश्नको लागि। अब हाम्रो कमिटमेन्ट पनि त्यही नै हो, हामी बिस्तारै बिस्तारै त्यो लाइनमा पनि हामी चाहिँ हिँड्दैछौँ। अब हामीलाई कतिको साथ चाहिँ हामीलाई सहकारी संस्थाहरूले दिनुहुन्छ भन्ने हो र यो यदि साथ राम्रो पाइयो भनेदेखि चाहिँ त्यो सेवा चाँडै नै हामी बजारमा उपलब्ध गराउँछौँ। त्यसै गरी हजुर, अब 2टा प्रश्न चाहिँ हामी लिन्छौँ फाइनली। अनुष्का जोशीजीले चाहिँ भन्नुभएको छ, वाइ आर फिनटेक कम्पनीज इन नेपाल ओन्ली फोकसिङ अन पेमेन्ट टेक when there are so many other categories of fintech? So यो अलि इन्ट्रेस्टिङ प्रश्न चाहिँ आएको छ। यो च्यालेन्जिङ पनि हो हैन हामी जस्तो चाहिँ फिनटेक फर्मको लागि हैन। सो हाम्रो अब आउने भनौँ न सिनेरियोमा चाहिँ हामीले
फिनटेक प्योर फिनटेक प्रडक्टहरू चाहिँ हामीले बिल्ड गर्न चाहिँ खोजिरहेछौँ र मोस्ट प्रोबेबली आउने 2 महिनाभित्रमा नेपालमा के नयाँ अनुभूति चाहिँ आउनुहुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। सो 2 महिना म्याक्सिमम हैन, 1 महिनादेखि 2 महिनाको अवधिमा चाहिँ अलिकति पेसेन्सली कुर्दिन म अनुरोध गर्छु र त्यो प्रडक्ट आइसकेपछि फेरि हामी एउटा चाहिँ यसरी नै पोडकास्ट गर्छौँ र यो प्रश्न कस्तो लाग्यो त्यो सर्भिस भनेर हामी सोध्छौँ र त्यो प्रडक्ट चाहिँ एटलिस्ट नेपालको फाइनेन्सियल सेक्टरमा फिनटेक सेक्टरमा चाहिँ त्यसले एउटा नयाँ आयाम थप्छ जस्तो मलाई लागेको छ र हाम्रो पुरै टिमले त्यसमा चाहिँ अहिले लकडाउनको बेलामा घरमै बसेर एकदम मेहनतका साथ काम गरेर सकेसम्म चाँडै त्यो बजारमा ल्याउनको लागि चाहिँ हामी कोसिसरत छौँ। Great. So, any other question? Yes, we'll taking the last question now. आर्या श्रेष्ठजीले चाहिँ एउटा प्रश्न सोध्नु भएको छ. How are you planning to focusing on our elderly aged people to inspire and teach them how to start digital financing भन्नुभएको छ र यो प्रश्नको उत्तर चाहिँ म चाहिँ अलिकति दिन चाहन्छु बाई वान इन्फर्मेसन द्याट हाम्रो फोन पेकै पेजमा चाहिँ हामीले एउटा #teachbackchallenge भन्ने एउटा सोसियल मिडिया क्याम्पेन गरिरहेको छौँ. सो इट्स अ क्याम्पेन अबाउट लभ केयर एन्ड गिभिङ ब्याक टु आवर एल्डर्स. सो यसमा चाहिँ हामीले हाम्रो एल्डर्सहरूलाई चाहिँ मोबाइल ब्याङ्किङ र फोन पे डिरेक्ट कसरी चलाउने भन्ने कुराहरू सिकाएर त्यो मोमेन्टलाई इन अ फोटो अर भिडियो क्याप्चर गरेर हाम्रो क्याम्पेन भिडियोमा चाहिँ उहाँले गएर कमेन्ट गर्नुभयो विथ #PhonePayDirect, #TimeToTeachBackChallenge र आफ्नो कोही 3 जना साथीहरूलाई मेन्सन गरेर उहाँहरूलाई चाहिँ आफ्नो एल्डर्सहरूलाई सिकाउन च्यालेन्ज गर्न सक्नुहुन्छ. And through this, our viewers can even win up to ₹5,000 in their eSeva. So this is one of the way that PhonePe is taking like through social media campaign. So viewersहरूलाई चाहिँ प्लिज पार्टिसिपेट गर्नुहोस् भनेर पनि म भन्न चाहन्छु. ओके ग्रेट. दाइ मैले एउटा छुटाउन चाहिने मैले अनिश दाईको मेसेज देखिरहेको थिएँ हाम्रो कुमारी ब्याङ्कबाट अनिश ताम्राकार दाई. अनिश दाईले चाहिँ सोध्नु भएको छ एफएन सफ्टले आफ्नो फ्युचर स्ट्राटेजी डिजिटल पेमेन्टको पेनिट्रेसनमा नेपालको कन्टेक्स्टमा के छ स्ट्राटेजी कसरी पेनिट्रेट गर्ने भनेर उहाँले एउटा प्रश्न सोध्नु भएको छ. दाईलाई मैले छुटाउन चाहिँ खोजिनँ किनभने दाई डिजिटल भनौँ न डिजिटल ब्याङ्किङमा एकदम वर्षौँदेखि लागिराख्नु भएको छ र दाईको प्रश्न चाहिँ सायद अनिश दाईले हामी 2 जनाले पर्सनली चिनेको भएर पनि यो प्रश्नलाई मैले अलिकति प्रायोरिटी दिएँ दाई. सो अनिश दाईलाई तपाईँ के भन्न चाहनुहुन्छ दाई? अनिश दाईले धन्यवाद. यो प्रश्न अब हाम्रो डिजिटल स्ट्राटेजीमा चाहिँ हामी एकदमै अब हृदयदेखि नै हैन भित्रैबाट हाम्रो म विश्वास ढकाल एक्लै हैन हाम्रो सम्पूर्ण टिम हैन नेपालमा डिजिटल पेमेन्टलाई चाहिँ नेक्स्ट लेभलमा लिएर जानको लागि चाहिँ हामी कमिटेड छौँ हैन. हामी एकदम त्यसमा दिनरात चाहिँ काम गरिरहेछौँ. तर त्यो भनेको के हो भन्दाखेरि अघि प्रश्न गर्नुभएको जस्तै पेमेन्टमा मात्रै फोकस भएर चाहिँ हामी डिजिटल स्ट्राटेजीको कल्पना गर्न सक्दैनौँ. सो डाइभर्सिटीहरू मान्छेहरूको निड चाहिँ पेमेन्टमा मात्रै हुँदैन हैन, मान्छेको निड चाहिँ अरू धेरै सेगमेन्टमा हुन्छ. सो नेपालमा ब्याङ्किङ अब हाम्रो F1 सफ्टको चाहिँ कोर कम्पिटेन्सी भनेको टेक्नोलोजी चाहिँ बजारमा ल्याउने हो. त्यो ब्याङ्किङ या ब्याङ्किङ पार्टनर थ्रुबाट चाहिँ बजारमा ल्याउने भन्ने हो र जसमा हामीले रिसर्च गरेर र नेपालको कन्टेक्स्टमा डेमोग्राफी एनालाइसिस गरेर कस्तो सेगमेन्टको मान्छेलाई के सर्भिसहरूले चाहिँ एट्र्याक्ट गर्छ र कस्तो सर्भिस चाहिँ हामीले कस्टमरमा लाँदाखेरि यो सेगमेन्टको मान्छेहरूले चाहिँ सर्भिस पाउँछ, यो डेमोग्राफीको मान्छेले सर्भिस पाउँछ भन्ने कुराहरू चाहिँ हामीले ल्याउँछौँ. र हामी कहिले पनि के कुरामा विश्वास गर्दैनौँ भन्दाखेरि एउटा जेनेरिक सर्भिसले सम्पूर्ण डेमोग्राफीलाई चाहिँ सर्भ गर्छ भन्ने लाइनमा हामी विश्वास गर्दैनौँ. सो त्यसले गर्दाखेरि विभिन्न सर्भिस सेगमेन्टहरू, विभिन्न फिचरहरू, विभिन्न प्रोग्रामहरू चाहिँ बजारमा आउनु पर्यो र त्यो चाहिँ हाम्रो आज पनि हिजो पनि आज पनि र भोलि पनि हामी ब्याङ्किङ नेटवर्कमा ब्याङ्किङ सहकार्यमा मात्रै हामीले अगाडि बढ्छौँ र जसले गर्दाखेरि डिफ्रेन्ट सेगमेन्टको मान्छेलाई हामीले चाहिँ सर्भ गर्न सक्ने सिनेरियो चाहिँ हुन्छ भन्ने लाइनमा हो. र जसले गर्दाखेरि F1 सफ्टले परिकल्पना गरेको नेपालको डिजिटल इकोनोमी या डिजिटल फाइनेन्सको सिनेरियो या डिजिटल पेमेन्टको सिनेरियो कस्तो हुन्छ भनेदेखि चाहिँ
हामीले जहिले पनि भन्ने गर्छौँ होइन, यदि भनौँ न मान्छेले चाहिँ बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्ममा होइन 50वटा क्रियाकलाप गर्छ भनेदेखि चाहिँ त्यो डेली लाइफमा होइन F1 सफ्टको पार्टिसिपेसन चाहिँ हुनु पर्यो होइन। सो त्यो भनेको चाहिँ कन्भिनियन्ट एड गर्ने हो F1 सफ्टले। कन्भिनियन्ट एड नगरिकन हामी कहिले पनि साथी बन्न सक्दैनौँ। सो हामी चाहिँ प्रत्येक नेपालीको डेली लाइफमा हामी जोडिन चाहन्छौँ होइन। 50वटा एक्टिभिटीमा हामी चाहिँ आबद्ध हुन चाहन्छौँ र प्रत्येक एक्टिभिटीमा चाहिँ अलि सहजता प्रदान गर्न चाहन्छौँ। भनेको पुरै हामीले चाहिँ सबैको भार सम्हाल्ने भन्ने त होइन, तर एटलिस्ट लाइफलाई चाहिँ इजी कसरी बनाउने त टेक्नोलोजीले भन्ने कुरामा चाहिँ हामीले काम गर्न चाहन्छौँ र जसले गर्दाखेरि जहिले पनि हामी कस्टमरको लागि चाहिँ प्रिय भएर चाहिँ बस्न सकौँ भन्ने हो। र त्यो मात्रै एउटा उपाय हो जसमा चाहिँ हामीले डिजिटल ट्रान्सफर्मेसनको कल्पना गर्न सक्छौँ। हामीले प्रडक्ट सर्भिस ल्याएर मात्रै होइन, हामी साथी बनेर हामीले चाहिँ डिजिटल ट्रान्सफर्मेसन गर्न सक्छौँ जस्तो लाग्छ र त्यही कुरामा विश्वास गर्छौँ र त्यही कुरामा चाहिँ हामी काम पनि गरिरहेछौँ र त्यही सर्भिसहरू चाहिँ बजारमा ल्याएर हामीले डेली लाइफलाई चाहिँ इज गर्ने कुरामा चाहिँ हामी कमिटेड छौँ। है मैले नचाहेर पनि अब यो कन्भर्सेसनलाई रोक्नुपर्ने स्थिति आइरहेको छ। मैले कतिजना देखिरहेको छु जसले चाहिँ डिजिटल फाइनेन्सिङको कुरा गरिराख्नु भएको छ, कतिजनाले ई सेवाको आफ्नै NFC कार्ड कहिले आउँछ भन्ने कुरा गर्नुभएको छ, कतिजनाले इन्टर वालेट ट्रान्जेक्सन कहिले हुन्छ भनेर भन्नुभएको छ, कतिजनाले एकदमै राम्रो कन्सेप्ट हो भन्नुभएको छ, कतिजनाले म चाहिँ कसरी आबद्ध हुन सक्छु यो सेवासँग भनेर सोध्नुभएको छ। सो हजारौँ प्रश्नहरू छ, तर अब यो समयको भनौँ न हामीसँग अलिकति अभाव भएर सो मैले चाहिँ यो पडकास्टमा तपाईँ आउनुभयो त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु पहिलो कुरा। अनि मैले जतिजना पनि सुनिराख्नु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने यो फोन पेको यो पहिलो पडकास्ट हो, तर अन्तिम पडकास्ट चाहिँ पक्कै पनि होइन। सो हाम्रो प्लानमा चाहिँ के छ भने हामी आगामी अब आउने दिनहरूमा तपाईँहरूलाई पडकास्ट नट ओन्ली विथ फोन पेको मेम्बर्स बट अल्सो मर्चेन्टहरू जो हुनुहुन्छ अथवा ब्याङ्कमा को हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँहरूको इन्ट्रेक्सन लिएर आउनेछौँ। सो द्याट तपाईँहरूले डिजिटल ब्याङ्किङ अथवा यो जुन अहिले जुन यो चलिरहेको छ मोबाइल ब्याङ्किङ डिजिटल ब्याङ्किङको हरेक पर्सपेक्टिभबाट तपाईँले भनौँ न इन्फर्मेसन लिन सक्नुहुन्छ, डाइरेक्ट प्रश्न सोध्न सक्नुहुन्छ। र अहिले मैले फेरि पनि रिपिट गरेँ, इफ तपाईँको प्रश्न छुटेको छ र तपाईँलाई लाग्छ कि हामीले तपाईँको प्रश्नको उत्तर दिएनौँ फोन पे डिरेक्ट र फोन पेको सन्दर्भमा भने तपाईँले #AskPhonePe #विश्वास ढकाल भनेर तपाईँले आफ्नो प्रश्न छोडिदिनु भयो भने कमेन्टमा हामीले पक्कै पनि विश्वास दाईकै वर्डमा है मैले प्रमिस गर्न मिल्छ नि यो कुरा होइन, विश्वास दाईकै वर्डमा त्यो उत्तर तपाईँले त्यहाँ कमेन्ट बक्समा रिप्लाई गर्नेछौँ हामी होइन। सो एनी लास्ट कमेन्ट्स फ्रम यु अर लाइक एनिथिङ गोइङ अन सोसियल मिडिया? यस, लास्टली चाहिँ अर्को एउटा म एक्साइटिङ न्युज चाहिँ दिन चाहन्छु। सो फोन पे इज कमिङ अप विथ फर्स्ट एभर टिकटक च्यालेन्ज। सो फोन पे प्रेजेन्ट्स फोन पे डिरेक्ट टिकटक च्यालेन्ज चाहिँ सुरु हुँदैछ चाँडै नै, अनि हाम्रो टिजर पनि आउट हुँदैछ भेरी सुन। सो प्लिज फलो फोन पेज टिकटक च्यानल भन्न चाहन्छु। ग्रेट, I'll do that. सो दाई सो यो प्रमिस चाहिँ गर्नु पर्यो दाइले आज सबैजनालाई कि हामी फेरि पनि आउनेछौँ र अझै बेटर कन्टेन्टहरू लिएर आउनेछौँ र अझै जुन सरोकारवालाहरू हुनुहुन्छ फोन पे र अथवा मोबाइल ब्याङ्किङ अथवा डिजिटल ब्याङ्किङ चलाउने त्यो सबैजनालाई हामीले पडकास्टहरूमा लिएर आउनेछौँ भन्ने कुरा चाहिँ दाइबाटै प्रमिस आउनु पर्यो। त्यसपछि हामी यो पडकास्ट आज एन्ड गर्छौँ दाइ। ल म 2-3वटा चिजहरू चाहिँ म एड गर्न चाहन्छु। प्लिज एड गर्नुहोस् दाइ। पहिलो त यो पोडकास्ट चाहिँ हामी कन्टिन्यू गर्छौँ होइन, हामी यसमा सरोकारवाला चाहिँ संस्था या प्रोफेसनलहरूलाई हामीले यसमा इन्भाइट गर्छौँ र यो डिजिटल फाइनेन्सको कुराहरू मात्रै हामी फोकस गर्छौँ होइन। यो लाइनमा चाहिँ हामीले यसलाई कन्टिन्युटी गर्ने भन्ने कुरामा हामी एकदमै कमिटेड छौँ। अर्को कुरा फोन पेमा हामीले एउटा नयाँ एप पनि हामीले चाहिँ धेरै अगाडिदेखि रोल आउट गरेका छौँ, फोन पे अफर एप। सो फोन पे अफर एपमा धेरै अफरहरू एभाइलेबल भएको अफरहरू पनि देख्न सकिन्छ र त्यसमा फोन पेमा गरेको क्रियाकलापबाट अन गरिएको रिवार्ड पोइन्ट पनि त्यहाँ देख्न सकिन्छ। सो त्यसले गर्दाखेरि फोन पे अफर एप डाउनलोड गरेर त्यसलाई एक्टिभेट गर्नुभयो भनेदेखि चाहिँ त्यसमा रिवार्ड स्किमहरू पनि आउँछ। र अर्को चाहिँ मैले तुरुन्त गर्नुपर्ने होइन, सबैजना हाम्रो आज भ्युअर्सहरूले हेरिरहनु भएको या चाहिँ कस्टमरहरूले हेरिरहनु भएकोलाई सबभन्दा फर्स्टमा त धन्यवाद, हामीलाई चाहिँ यत्रो धेरै बेरसम्म चाहिँ हेरिदिनु भयो। र अब के गर्नु पर्यो भन्दाखेरि यदि मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भनेदेखि चाहिँ आफूले कतिजनाले चलाउन सिकाउन सकिन्छ होइन, टाइम टु टिच ब्याक। अब यो कुरालाई फलो गर्नु पर्यो होइन। अहिले नै हो
हामीले चाहिँ प्यारेन्ट्सलाई या चाहिँ भाइलाई दाइलाई साथीलाई होइन फ्यामिली मेम्बरलाई जसलाई हामीले सिकाउन सक्छौँ सिकाउनु पर्यो र सिकाएर मात्रै हामीले चाहिँ यसमा यो डिजिटल इकोनोमीलाई कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा चाहिँ मनन गर्नु पर्यो। यो विश्वास ढकालको मात्रै F1 सरको मात्रै चाहिँ यो चाहिँ दायित्व ब्याङ्कको मात्रै दायित्व हो भन्ने कुरा बुझ्नु भएन। यो दायित्व हामी सबै नेपालीको हो। सो डिजिटल फाइनेन्स हामीले साँच्चै खोज्ने हो भनेदेखि आजैदेखि हामीले चाहिँ सबैजनालाई यो डिजिटल फाइनेन्समा चाहिँ अनबोर्ड गर्नको लागि हामीले कोसिस गर्नु पर्यो र त्यो सँगसँगै यो बनाउनको लागि सिकाउनको लागि चलाउनको लागि टाइम टु टिच ब्याक सजिलो कसरी भएको छ भन्दाखेरि कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एप चाहिँ डाउनलोड गर्न लाउने घरमै बसेर एक्टिभेट गर्न सक्ने सिनेरियो चाहिँ धेरै ब्याङ्कमा छ। सो त्यसले गर्दाखेरि त्यो एक्टिभेट गर्नको लागि पनि एकदमै मिनिमम इन्फर्मेसन चाहिँ घरमा भएको चेकबुक एकाउन्ट नम्बर इन्फर्मेसनहरू चाहिँ राखेर हामीले एक्टिभेट गर्न सक्ने सिनेरियो चाहिँ छ। सो त्यसले गर्दाखेरि यदि एक्टिभेट छैन भनेदेखि चाहिँ गएर प्ले स्टोर एप स्टोरमा त्यो आफ्नो ब्याङ्कको खाता भएको ब्याङ्कको चाहिँ एप डाउनलोड गर्ने र आफूसँग भएको इन्फर्मेसनहरू चाहिँ हालेर आजै मोबाइल ब्याङ्किङ चाहिँ एक्टिभेट गर्ने र एक्टिभेट गरिसकेपछि तपाईँको चाहिँ क्रियाकलाप कन्ट्रिब्युसन सिट दिन्न। त्यसपछि फेरि एभ्री विक च्यालेन्ज लिनु पऱ्यो। 1 जना 2 जना 3 जना 4 जना कतिजनालाई सिकाउन सक्नुहुन्छ सबैजनालाई यो प्रक्रिया चाहिँ फेरि रिपिट गर्नु पऱ्यो र फेरि सिकाउन उहाँहरूलाई तपाईँले सिकाउनु भएको मान्छेले फेरि अर्को सिकाउने मान्छेलाई चाहिँ सिकाउनु पर्यो होइन। सो यसरी मात्रै हामीले डिजिटल नेपाल या डिजिटल ट्रान्जेक्सन डिजिटल फाइनेन्सको चाहिँ हामी रिभोल्युसन हेर्न सक्छौँ। सो त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले मात्रै होइन कि यो सबैजनाको दायित्व हो। यो चाहिँ आजै एप डाउनलोड गर्नुहोस् एक्टिभेट गर्नुहोस् र एक्टिभेट गरिसकेपछि अरूलाई सिकाएर त्यसपछि फेरि सिकेको मान्छेले पनि अरूले सिकाउनु पर्यो भन्ने चाहिँ पार्टमा हामी जान सक्यौँ भनेदेखि चाहिँ हुन्छ। त्यति भन्दै म यहाँ हाम्रो सोसल एप्सको सबैजना टिमलाई धन्यवाद रविलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हामी फेरि आउँछौँ। मैले यसमा थप्न चाहेछु केही पढे समस्या दाइले भन्नुभयो डाउनलोड गरेपछि सिकाउने आफूले गर्ने र अरूलाई सिकाउने केही समस्या आयो भने सोसियल मिडिया च्यानलहरुमा आउनुहोस् र तपाईको समस्या पोख्नुहोस्। हामीले त्यसको समाधान पनि तपाईहरुको माझमा ल्याउनेछौँ। सो त्यो प्रमिसको साथसाथ मैले चाहिँ के भन्न चाहे भने तपाईलाई यो पडकास्ट मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, प्लिज शेयर गरिदिनु होला, सकेसम्म धेरैभन्दा धेरै मान्छेलाई यो पडकास्ट पुर्याइदिनु होला सो द्याट उहाँहरूले सुनेपछि उहाँहरूले पनि यो के रहेछ त, कसरी चल्छ, कतिको सिक्योर छ, कतिको सजिलो छ, को छ त यसको बिहाइन्ड, कस्तो खालको लाइसेन्सिङहरूको जरुरत पर्छ, कतिको नेपाल राष्ट्र ब्याङ्कले यसलाई भनौँ न मान्यता दिएको छ कि छैन, ब्याङ्कहरूले मान्यता दिएको छ कि छैन भन्ने खालको सबै कुरा हामीले यसमा कभर गरेको छौँ। सो तपाईँले यो सेयर गरिदिनु भयो भने जसलाई कुनै पनि किसिमको भनौँ न कन्फ्युजन भयो भने उहाँहरूले यसको भनौँ न समाधान पाउन सक्नुहुन्छ अथवा यसबाट इन्फर्मेसन पाउन सक्नुहुन्छ। सो तपाईँलाई मन परेछ भने फेरि पनि भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सकेसम्म इफ तपाईँको कुनै पनि प्रश्न छुटेको छ भने #AskPhonePe गरेर तपाईँले प्रश्न राखिदिनु होला कमेन्ट बक्समा र हामीले पक्कै पनि हाम्रो टिमले विश्वास दाइलाई रिच आउट गरेर त्यो प्रश्नको उत्तर तपाईँलाई पुर्याउनेछ र हामी यो पडकास्ट फेरि पनि भनौँ न आज एपिसोड 1 भयो, फेरि पनि हामीले लिएर आउनेछौँ। थ्याङ्क यू एभ्रीबडी। धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।